नमस्कार, म विक्रम लुइटेल। आज हामी सुनसरीको इनोरामा रहेको इनोरा अस्पतालमा छौँ। इनोरा अस्पतालको सेवा प्रवाहको विषयमा, त्यहाँको सुविधा, यहाँको सेवा, यहाँको सेवाग्राहीले भोग्नु परेका समस्या अथवा यहाँका राम्रा पक्षहरूको विषयमा कुराकानी गर्नको लागि यहाँ आएका छौँ। र आज हामीसँग यहाँ हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख गोपालराज भण्डारी, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सागर प्रसाई पनि हुनुहुन्छ। सर अगाडि आइसक्नु भएको छ। र हामीले मुख्य टार्गेट गरेर कार्यक्रम गर्न खोजिरहेको इनर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरे हुनुहुन्छ। त्यसै गरी समाजसेवी तथा यहाँको व्यवस्थापन समितिका सदस्य रामप्रसाद मेहता हुनुहुन्छ र व्यवस्थापन समितिसँगै जोडिनु भएको सुनसरी जिल्ला प्रहरी कार्यालयका प्रमुख सञ्जय सिंह थापा हुनुहुन्छ। म उहाँहरूलाई अगाडिको रोको लागि अनुरोध गर्छु। डाक्टर घिमिरे सरलाई पनि, हाम्रो रामप्रसाद मेहता सरलाई पनि मैले जसलाई बोलाएँ उहाँहरूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। र मैले अघि पनि भने यो कार्यक्रम चाहिँ अरू जस्तो भाषण गर्ने कार्यक्रम छैन। हामी थोरै समयमा यो कार्यक्रम सक्छौँ र यो कार्यक्रममा चाहिँ उठेका विषयहरू, हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि यहाँ भएका समस्याहरू यहीँ सम्बोधन गर्न सकिन्छ, यहीँ सम्बोधन गर्ने। कतिपय नीतिगत कुराहरू केही छन् भने हामी डकुमेन्टको रूपमा पनि सम्बन्धित कार्यालयलाई यो उपलब्ध गराउँछौँ र ध्यान आकर्षण गराउने हाम्रो प्रयत्न हुनेछ। हाम्रो टिमले गरेको अध्ययन बारेमा प्रकाश पारिदिन अनुरोध गर्छु। सार्वजनिक सुनवाईको मोडालिटी अनुरूप केही दिन अगाडिबाट हामीले नागरिक अभिमत पत्र जो समुदायमा इनरो अस्पतालबाट सेवा लिइरहनु भएको छ, सेवा लिइरहनु भएका व्यक्तित्वहरूसँग प्रत्यक्ष भेटघाट गरेर नागरिक अभिमत पत्र सङ्कलन गरेका छौँ। त्यस्तै गरी यो अस्पतालबाट सेवा लिँदै ढोकाबाट बाहिर निस्किने क्रममा वा सेवा लिइरहेको अवस्थामा पनि 52 जना सेवाग्राहीसँग हामीले प्रत्यक्ष भेटघाट गरी उहाँहरूका अभिमतहरू सङ्कलन गरेका छौँ। त्यो अभिमतलाई म सारांशमा उहाँहरूको भाषामा, उहाँले बोलेका शब्द जस्ताको तस्तै भाषामा केही विषयवस्तुलाई म सारांशमा उल्लेख गर्ने अनुमति चाहन्छु। हामीसँग इनरो अस्पताल सुनसरीको अवस्था, एक्जिट पोल जो बहिर्गमित अभिमत पत्र सङ्कलन गरिराख्नु भएको रहँदाखेरिको अवस्थामा पाएका कुराहरूलाई उल्लेख गरिएको छ। जम्मा सेवाग्राही सङ्ख्या 52 जनासँग हामीले लिएका थियौँ, जसमा पुरुष 36 जना, महिला 6 जना, जसमध्ये जनजाति 2 महिला 4 पुरुष 6 जना, मधेसी 6 महिला 14 पुरुष गरेर 20 जना, दलित 1 महिला 2 पुरुष गरेर 3 जना, अन्य 6 महिला र 16 गरेर 22 जनाको हामीले जानकारी लिएका थियौँ। उमेर समूहगत हिसाबमा पनि 20 वर्षदेखि मुनि 1 जना, 20 देखि 40 सम्म 22 जना, 61 देखि 60 वर्षसम्मका 24 जना र 61 वर्षदेखि माथिका 5 जना सेवाग्राहीसँग हामीले लिएका थियौँ। शिक्षाको अवस्थाका आधारमा पनि निरक्षर 3 जनाको अभिमत लिएका थियौँ, साक्षर 11 जना, प्रावि तह 5 जना, निमावि तह 4 जना, माध्यमिक विद्यालय तह 10 जना, उच्च माध्यमिक विद्यालय तह 7 जना, स्नातक तह 6 जना, स्नातकोत्तर तह 4 जना र प्राविधिक शिक्षा लिने 2 जना गरेर 52 जनाको अभिमत सङ्कलन गरेका थियौँ। उहाँ सेवाग्राहीहरू अस्पतालसम्म आइपुग्दा 5 मिनट, अस्पतालसम्मको बाटोको दूरी 5 मिनटदेखि 2 घन्टासम्मको सेवाग्राहीको अभिमत हामीले सङ्कलन गरेका थियौँ। यसै सन्दर्भमा उहाँहरू के कामका लागि आउनुभयो भन्नेमा बिमाको सिफारिस लिन 7 जना, सूचनामूलक सामग्री प्राप्त गर्न 2 जना, औषधि लिन 9 जना, बिरामी उपचार गर्न, नयाँ बिरामी उपचार गर्न 15 जना, स्वास्थ्यको फलोअप गराउन 12 जना र अन्य कामका लागि भनेर 5 जना गरेर हामीले 52 जनाको अभिमत सङ्कलन गरेका थियौँ। यसै सन्दर्भमा सेवाको नाममा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो भन्ने प्रश्न हामीले गरेका थियौँ। त्यसमा अति स्पष्ट भन्ने विषयले मूल्याङ्कन हामीले उल्लेख गरेका छौँ। अति स्पष्ट भन्ने 33 जना हुनुहुन्थ्यो, ठिकै जानकारी प्राप्त भयो भन्ने 17 जना हुनुहुन्थ्यो र स्वास्थ्य सेवा लिने कोसँग भन्ने कुरा पटक्कै थाहा छैन भन्ने 2 जना हुनुहुन्थ्यो। त्यस्तै सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा
अति धेरै बुझ्नुभयो 27 जनाले, ठिकै मात्रै बुझ्नुभयो 21 जनाले, थोरै मात्रै बुझ्नुभयो 4 जनाले भन्नुभएको छ। तपाईप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गर्नुभयो भन्ने प्रश्नमा मिलनसार व्यवहार र मैत्रीपूर्ण व्यवहार 42 जनाले भन्नुभयो, ठिकै व्यवहार 10 जनाले भन्नुभयो, अभद्र र अमर्यादित व्यवहार चाहिँ कसैले पनि भन्नु भएन। सेवा प्राप्त गर्ने आवश्यक सूचना, प्रमाण, कागजात र शुल्क दस्तुर बारे तपाईहरूले सेवा प्रदायक कर्मचारीले स्पष्ट पार्नुभयो कि भएन र त्यही अनुसारको स्पष्ट पारे अनुसारको बिल भुक्तानी दिनुभयो कि भएन भन्ने प्रश्नमा अति स्पष्ट पार्नुभयो र पैसा तिरे अनुसारकै बिल भुक्तानी दिनुभयो 35 जनाले भन्नुभयो, ठिकै स्पष्ट पार्नुभयो 13 जनाले दिनुभयो। उहाँहरूले दिएको सेवा प्रवाहको विषयमा म अलमल्ल परेँ र अस्पष्ट भएँ, सूचना स्पष्ट भएन भनेर 4 जनाले जानकारी दिनुभयो। त्यस पछाडि तपाईले राख्नुभएको समस्यालाई के कस्तो समाधान दियो भन्ने सम्बन्धमा अति सजिलो तरिकाबाट समाधान दिनुभयो 38 जनाले, ठिकै तरिकाले सजिलो दिनुभयो 12 जनाले, समाधान नै दिन सक्नु भएन 2 जनाले भन्नुभयो। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया कस्तो लाग्यो भन्दा अति सजिलो 29 जनाले, ठिकै सजिलो 17 जनाले र लामो र झन्झटिलो लाग्यो भनेर 6 जनाले आफ्नो अभिमत राख्नु भएको छ। र यो सँगै रहेर राम्रा पक्ष र अस्पतालका सुधार गर्नुपर्ने पक्ष के थिए भनेर हामीले वस्तुगत हिसाबमा उहाँहरूलाई सोधेका थियौँ। उहाँहरूले बोलेका शब्दलाई जस्ताको तस्तै मैले उल्लेख गरेको छु र दोहोरिएर आएका शब्दलाई मैले दोहोऱ्याएको छुइनँ र उहाँहरूका कुराहरूलाई चाहिँ मैले जस्ताको तस्तै उहाँहरूकै भाषामा जे बोल्नुभयो त्यो भाषालाई मैले उल्लेख गर्न खोजेको छु। राम्रो लागेका कुरा, इनरुवा अस्पतालको राम्रो लागेका कुराहरू, डाक्टर साहबले समस्या स्पष्ट बनाइदिनुहुन्छ, सबैसँग मिजासिलो व्यवहार गर्ने हुनुहुन्छ, यो अत्यन्तै राम्रो लागेको छ भनेर सेवाग्राहीले भन्नुभएको छ। सोधपुछ गर्दा राम्रो सजिलो तरिकाबाट समाधान गरिएको यो अस्पतालको पछिल्लो समयमा यो राम्रो विकास भएको छ, यो राम्रो लागेको छ भन्नुभएको छ। अस्पताल सरसफाइ पछिल्लो समय राम्रो र व्यवस्थित छ, अहिले पानीको प्रबन्ध पनि शौचालय हुँदै सबै ठाउँ छ, यो अत्यन्तै राम्रो लागेको छ भन्नुभएको छ। अस्पतालको सेवा प्रवाह जे जति सञ्चालनमा छन् पछिल्लो समय पहिलाभन्दा धेरै सुधार भएको छन्, राम्रोसँग सञ्चालन भएका छन् भनेर भन्नुभएको छ। बिमा कार्यक्रम सञ्चालन र अनिवार्य सेवा प्रदान स्वास्थ्य कर्मीको भूमिका अत्यन्तै राम्रो छ भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ। बिमा सेवा लिन आउने व्यक्तित्वहरूलाई पहिला यही समस्या समाधान गर्न बिमा रेफर माग्दै आएका बिरामीहरूलाई सम्भव भएसम्म यही अस्पतालबाट समस्या समाधान गरी पठाइने गरेको छ, यो सकारात्मक कार्य छ। डाक्टर साहबको उपस्थितिमा सबै बिरामीहरूलाई सम्भव भएसम्म यही उपचार गर्ने प्रबन्ध गरिएको अत्यन्तै राम्रो लागेको छ भनेर भन्नुभएको छ। सेवाग्राही सबैलाई भेट दिनुहुन्छ, अस्पतालका कर्मचारी सबैजना व्यस्त हुनुहुन्छ, फुर्सदिलो भएर उहाँहरू काम नगरी बस्नुहुन्न, यो अत्यन्तै राम्रो लागेको छ भनेर भन्नुभएको छ। अस्पतालमा रेडियोलोजिस्ट नभए तापनि बाहिरबाट रेडियोलोजिस्ट ल्याई हप्तामा 2 दिन सेवा प्रवाह गर्न थाल्नु भएको छ, यो अत्यन्तै सफल र अत्यन्तै उत्कृष्ट काम हो भनेर उहाँहरूले भन्नुभएको छ। पार्किङ व्यवस्थित भएको छ पछिल्लो समय भन्नुभएको छ, यो चाहिँ 7 दिन अगाडितिरको ऐमत हो, भनेको मतलब अहिले यहाँ कालोपत्रे बन्दै गरेको अवस्थाभन्दा अगाडिको कुरा हो। अहिले आज भोलिकै चाहिँ यो निर्माण भएका कारणले अलिकति समस्या भएको हो, तर यो 7 दिन अगाडि चाहिँ व्यवस्थित पार्किङको कुराहरू पनि आइरहेको थियो, यो व्यवस्थित पार्किङ रहेको कुरा उल्लेख गर्नुभएको छ। सुशासनका लागि सबै कुरा पारदर्शिता भएको छ अस्पतालबाट भन्ने कुरा उल्लेख गर्नुभएको छ। डाक्टर कर्मचारी भद्र हुनुहुन्छ, राम्रो समस्या नरिसाइकन समाधान गर्नुहुन्छ, राम्रो गरेको हामीलाई यो राम्रो लागेको छ भन्नुभएको छ। हामीले राखेका माग राम्ररी सुनवाई भएका छन्, ठाउँ-ठाउँमा घुम्ती शिविर सञ्चालन गरी अस्पतालले सेवा दिएको छ, यो पनि राम्रो छ। अस्पतालले यस्ता राम्रा कामहरू निरन्तर गरोस् भनेर पनि उहाँहरूले सुझाव पनि दिनुभएको छ। अस्पताल व्यवस्थापन समिति र अस्पताल प्रशासन बीचको सम्बन्ध अत्यन्तै राम्रो छ, यो राम्रो लागेको पक्ष छ भनेर उहाँहरूले राम्रा पक्षहरूलाई यहाँ उल्लेख गर्नुभएको छ। अब सुधार गर्नुपर्ने पक्ष पनि छन्, केही सुधार गर्नुपर्ने पक्षहरू उहाँहरूले भनेअनुसारकै मैले सरस्वती वाचन गर्न अनुमति चाहन्छु। ढिला नगरी सेवाग्राहीको काम चुस्त दुरुस्त गरिदिए राम्रो हुने थियो भन्नुभएको छ। कोही सेवाग्राहीले अत्यन्तै राम्रो छ भन्नुभएको छ, कोही सेवाग्राही अघि मैले भनेको सङ्ख्याका आधारमा उहाँहरूले अभिमत राखेका कुरालाई पनि मैले उल्लेख गरेको छु। ढिला नगरी सेवाग्राहीको काम चुस्त दुरुस्त गरिदिए राम्रो हुने थियो। महिला र पुरुषको ओपिडी काउन्टर लगायतमा फरक लाइनको व्यवस्था गरेर सेवा दिन पाए अझ राम्रो हुने थियो भनेर उहाँले उल्लेख गर्नुभएको छ। प्रतीक्षालयको व्यवस्था अझ राम्रो भए राम्रो हुने थियो।
व्यवस्थापनको सम्बन्धमा भित्रपट्टि प्रतीक्षालय भए पनि बाहिर पेटीमै व्यक्तिहरू बसिरहनु भएको छ। यो अलिक अस्पताललाई सुहाएन, प्रतीक्षालय बनाउन पाए हुन्थ्यो भन्नुभएको छ। त्यस्तै नसर्ने रोग औषधि बिमाबाट प्राप्त गर्न रेफर भई विराटनगर जानुपर्ने बाध्यता छ। यसलाई यहीँ अस्पतालबाट गरिदिए राम्रो हुने थियो। नसर्ने रोगसँग जस्तो सुगरको औषधिहरू यहाँबाट रेफर भएर जानुपर्छ र विराटनगरसम्म गएर ल्याउनुपर्छ। प्रत्येक महिना चाहिँ जानुपर्ने बाध्यतालाई यही अस्पतालबाट समाधान गर्न पाए अत्यन्तै राम्रो हुने थियो भनेर उहाँले उल्लेख गर्नुभएको छ। अपाङ्गता, वृद्ध र अशक्त लगायतलाई सेवामा प्राथमिकता दिन पाए अत्यन्तै राम्रो हुने थियो। उहाँहरू पनि सबैसँग समान हैसियतले लाइनमा बस्नुहुन्छ। त्यो विषयलाई ध्यान दिए अस्पताल व्यवस्थापन समितिले राम्रो हुने थियो भन्ने कुरा उल्लेख गर्नुभएको छ। ल्याब र एक्सरे मेसिन बिग्रिएको छ, मर्मत गरी नियमित सञ्चालन गर्न पाए राम्रो हुने थियो। केही महिनादेखि यो बिग्रेको छ भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ। बिमामा 25% औषधि मात्र यहाँबाट दिने गरिन्छ। सबै प्राप्त गर्ने गरी प्रक्रिया थालनी रहोस्, अस्पतालले यो कामको सुरुवात गरोस् भन्नुभएको छ। 59 दरबन्दी रहे पनि 24 दरबन्दी रिक्त रहेको छ। 14 जना चिकित्सकहरू मध्ये स्थायी कार्यरत नहुनु यो विडम्बना छ। यो चाँडै व्यवस्थापन समितिले पहल गरेर 14 दरबन्दी पनि कायम गर्न सफल रहोस्, यसमा सुधार आओस् भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ। आधुनिक प्रविधि मैत्री सेवा दिनु पर्यो र ल्याबको उपकरण समेत उपयोगमा ल्याउनु पर्यो भनेर उल्लेख गर्नुभएको छ। महिला र पुरुषबीच उपचारमा सेवा प्रवाहमा समानताको कुरा नाममा मात्र सीमित भएको छ। त्यसलाई काममा पनि बराबरी बनाउनु पर्यो भन्नुभएको छ। बिरामीलाई अस्पतालले निःशुल्क औषधि कम दिने र सशुल्क औषधि बढी किनाउने गरेको पाइएकोमा सबै औषधि निःशुल्क गर्ने प्रबन्ध मिल्छ भने गर्न पाए राम्रो हुने थियो भनेर गर्नुभएको छ। अस्पताललाई छुट्याएको बजेट सदुपयोग भएको छ कि छैन, बेला बेला यही तपाईँहरूले गरे जस्तै भन्नेको मतलब हामीलाई भन्नुभएको, तपाईँहरूले गरे जस्तै सार्वजनिक सुनवाई पनि अस्पतालबाट बेला बेला गरिदिए अत्यन्तै राम्रो हुने थियो भनेर उहाँले सुधार गर्नुपर्ने पक्षमा सार्वजनिक सुनवाई पनि वर्षमा कम्तीमा 2 पटक गरिदिन पाए हुन्थ्यो भन्नुभएको छ। नागरिक बडापत्रमा लेखिएका कुरा कार्यान्वयन अलिक कम भएका छन्। कार्यान्वयन गराउन पनि सार्वजनिक सुनवाईले महत्त्व दिन्छ। त्यसैले नागरिक बडापत्रमा लेखेका कुरा कार्यान्वयन कम भएका छन्, यसलाई कार्यान्वयन गराउन पहल गर्नु पर्यो भन्नुभएको छ। बाहिरपट्टि हेल्प डेस्क राख्नु पर्यो, नयाँ मान्छे आउँदा अलमल्ल पर्छ अस्पतालमा भन्नुभएको छ। सेवाग्राही बस्ने ठाउँ नभएको र आरामदायी र पर्याप्त बनाउनु पर्ने कुरालाई उल्लेख गराउनु भएको छ। अस्पतालको प्रशासनिक भवन व्यवस्थित बनाउनु पर्यो। अस्पतालको प्रशासनिक भवन नहुँदाखेरि शास्ति भएको छ। अस्पतालकै माथिल्लो छतमा प्रशासनिक भवन हुँदाखेरि सेवा प्रवाहमा धेरै झन्झट बिहोर्नु परेको कुरालाई उल्लेख गर्नुभएको छ। स्थानीय सरकारबाट अस्पताललाई प्रदेश सरकार मातहत हो भन्ने सोचका कारण र भनिरहनु हुने कारण अस्पताललाई स्थानीय सरकारबाट कम अपनत्व ग्रहण गरिरहेको अवस्था देखिएको छ र नेपालकै यो हाम्रो नेपालीहरूको सम्पत्ति हो भन्ने बुझाइलाई चाहिँ अलिकति बढावा दिएर यो प्रदेश सरकारको मात्र होइन, स्थानीय सरकार र सङ्घीय सरकारको पनि हो भन्ने कुरालाई बुझिदिन पाए र काम गर्न पाए राम्रो हुने थियो भन्ने कुरा उल्लेख गर्नुभएको छ। अस्पतालमा 2 वटा एम्बुलेन्स बिग्रिएर थन्किएका छन्, मर्मत गरी सञ्चालन गर्न पाए अत्यन्तै राम्रो हुने थियो। ती बिग्रिएर थन्किएका छन्। अस्पताल जस्तो प्रभावकारी तवरले सेवा दिने प्रयास यिनीहरू अस्पतालले पनि गरोस्। निजी अस्पतालले जस्तो छिटो छरितो र सेवा प्रवाहमा सबै कुरा व्यवस्थित बनाउन सफल रहोस् भनेर पनि उहाँहरूले आफ्नो अभिमत दिनुभएको छ। अब हामी योसँग जोडिएको कुरामा छोटोमा यहाँको कार्यालय प्रमुख भनेको मतलब मेसुले डाक्टर साहबले केही कुरा प्रकाश पार्नुहुन्छ। त्यस पछाडि हामी प्रश्न लिन्छौँ। प्रश्न लिँदाखेरि व्यक्तिगत रूपमा तपाईँको यहाँको कार्यालय प्रमुख, सञ्चालक समितिको सदस्यलाई केही त्यस्तो व्यक्तिगत लालछना लगाउने खालको कुरा राख्न पाउनुहुने छैन। तपाईँहरूले यो सेवा चाहिँ गलत भयो, यो सेवामा यस्तो भयो भनेर भन्न पाउनुहुन्छ र हामीले अस्पतालको सेवा प्रवाहको बारेमा मात्रै यहाँ कुराकानी गर्नेछौँ। अहिले मैले भने अहिले हामीले प्रस्तुत गरेको विवरणमा चाहिँ डाक्टर साहबले के उत्तर दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। उहाँले यो जुन सेवाग्राहीहरूले राम्रो भनेको कुरा ठिक छ, नराम्रो जसले उहाँले यो इम्प्रुभ गर्नुपर्ने भन्ने कुराहरू जुन उहाँहरूले सेवाग्राहीले राख्नु भएको छ,
यसमा पहिलादेखि नै काम मैले सुरु गरिसकेको छु। त्यो हेर्दा चाहिँ मलाई के खुसी लाग्यो, मेरो भिजन क्लियर रहेछ अस्पताल सुधार गर्नेमा भने जस्तो लाग्यो। उहाँ जुन सेवाग्राहीहरूले हामीसँग अपेक्षा राख्नु भएको थियो त्यो अपेक्षा चाहिँ त्यसको फुलफिलतिर चाहिँ म पहिले आएदेखि नै लागिसकेको छु। त्यसलाई म एक एकवटा गरी उत्तर दिन चाहन्छु। जस्तो ओपिडी लाइन फरक भन्ने कुरामा मैले कर्मचारीहरूलाई राखेर नै ओपिडी लाइन कसरी फरक गर्न सकिन्छ, एउटा कम्प्युटर चाहिँ थप्नु पर्यो चाहिँ, किनभने हामीसँग एउटा चाहिँ बिमाको लाइन छ, अर्को चाहिँ टिकटको लाइन छ, त्यसमाथि टिकटमा नै त्यो पेमेन्टको पनि कुरा आउँछ, बिलिङको पनि कुरा आउँछ। अब यहाँ कस्तो समस्या भने कर्मचारीको अभाव भइदियो। हामीसँग अहिले तत्काल 22 जना कर्मचारीहरूको चाहिँ यो हामीले भ्याकेन्सी खोलेका छौँ कम्प्युटर अपरेटर भनेर, जुन बिलिङ गर्ने। उहाँहरू चाहिँ उहाँको चाहिँ जाँच चाँडो नभएको, योभन्दा अगाडिका प्रशासन र लेखाले चाहिँ मलाई सम्पूर्ण रूपमा असहयोगै गरेको कारणले गर्दाखेरि चाहिँ यो अगाडि प्रक्रिया बढाउन सकिएन। अहिले नयाँ प्रशासन आउनुभएको छ, सागर सर हाम्रो छनौट समितिमा पनि हुनुहुन्छ। हामीले हिजो नै हामीले चाहिँ यो फाइनल गरिसक्यो 5 गते एक्जामिनेसन भनेर सागर सरलाई साइन सर अस्ति मिटिङ गरेर हामीले चाहिँ चैत 5 गते चाहिँ 22 जनाको चाहिँ दरबन्दी जुन खोलेको छ करारमा, प्रदेश करार र समिति करार छ, त्यसको चाहिँ लिखित जाँच गर्ने 5 गते, त्यसको बेलुका नै रिजल्ट निकाल्ने, त्यसको 3 दिनभित्रमा चाहिँ हामी यसको चाहिँ इन्टरभ्यू लिने र निष्पक्ष हिसाबले चाहिँ कर्मचारी चाहिँ राख्ने। र त्यो भयो भने कम्प्युटर एउटा थपेर चाहिँ यो ओपिडीमा महिला पुरुषको फरक र यो अपाङ्गता भएका व्यक्ति र डिफ्रेन्टली एबल भएका डिजेबल पेसेन्टको लागि चाहिँ छुट्टै ओपिडी राख्ने चाहिँ यो तुरुन्त कार्यान्वयनमा गइसकेको छ। त्यो प्रश्न गर्न चाहे। अर्को कुरा वेटिङ हल चाहिँ बिरामीहरूले छैन भन्नुभयो। वेटिङ हलको कुरामा चाहिँ हामीसँग सार्थक प्रयास भन्ने संस्था पनि म देखिरहेको छु यहाँ। उहाँसँग मिलेर हामीले कार्यक्रम गऱ्यौँ। एसपी साहबलाई लगायत यहाँका स्टेक होल्डर मोरङ यो हाम्रो यो इनरुवा उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्णलाई चाहिँ मैले चाहिँ आग्रह नै गरेँ यो बस्ने कुर्सी ल्याइदिनु भनेर। हाम्रो अल्ट्रासाउन्डमा नि भिड हुन्छ, बाहिर पनि स्पेस चाहिँ छ, हामीसँग चेयर छैन, त्यसमा अब अस्पतालले किन्ने हामीसँग आर्थिक छैन। मैले मेयरज्यूलाई पनि भन्न भ्याएको थिइनँ, तर यहाँका संस्थाहरू जति पनि जेसिस लाइन्सहरूलाई चाहिँ यो चेयरको लागि मैले भनेको छु। यो मैले पहिला नै भनेको। एकजनाले मलाई भेट्नु पनि भयो, म तपाईँलाई ल्याइदिन्छु भन्नुभयो, गफै हानिदिनु भएछ। म ल्याउनु भयो, भोलिपल्ट भेट्न आउनु भएन। मैले सार्थकको मान्छे उहाँहरूलाई पनि भने, दाइ तपाईँहरूले चाहिँ त्यसो नगरिदिने, मलाई एउटा ल्याएर दिन्छु भने सर 1 महिना अगाडि नै म ल्याएर कुर्सी राखिदिन्छु भन्नुभयो, पछिपट्टि भेट्नै आउनु भएन। अर्को कुरा मेडिसिन, बिमाबाट पाउने औषधि जुन छ त्यसको मुख्य समस्या म आउनुभन्दा अगाडि नै समस्या थियो। 6 महिना 1 वर्ष धेरै पहिलादेखि मैले सुनेको सरकारबाट यो अस्पतालमा बिमाबाट 5 लाख कतिको औषधि मात्रै किनिएको देखियो। मैले के भने अस्ति पनि 25 लाख रुपियाँ बिमाको औषधि आएको थियो। योभन्दा अगाडिको लेखा र प्रशासनलाई मैले यी कर्मचारीहरूको अगाडि लेखा र प्रशासनलाई मैले के भने 25 लाखको औषधि आएको छ, बिमाले औषधि पाएको छैन, त्यो 25 लाख रुपियाँ नचलाउनु, मलाई सोध्नु एकचोटि। त्यो 25 लाखले चाहिँ हामी औषधि किन्यौँ भने 1 महिनाको करिब 5-6 लाख रुपियाँको औषधि जाँदैछ हामीले हिसाब गर्दा। यहाँ आएका सेवाग्राही जुन सुगर प्रेसरको औषधि छ त्यसो भन्दै 23 लाख रुपियाँ उडाइदिइसकेको छ। अनि मलाई के भन्छ, 23 लाख रुपियाँ के 1 वर्ष 2 वर्ष अगाडिको बिल पनि कहिलेको बिल ल्याएर सबै पैसा फर्चट गरेर पैसा चाहिँ समितिको पैसा सुद्धा जिरो बनाइन्छ भनेको। कार्यालय प्रमुखलाई नटेर्ने कर्मचारी पनि यहाँ थिए। अनि तिनलाई मैले यहाँ हाम्रो कर्मचारी पनि यहाँ हुन्छ, यसरी नै कार्यालयमै तपाईँ भाइरस हो, तपाईँ भोलि नै जानु भनेर तपाईँ मैले यसरी भने भाइरस यसरी चाहिँ बिमाको औषधि म औषधि किन्छु भन्दा यसरी औषधि पैसा सक्ने भन्ने कहाँको बिल ल्याएर कहिलेको बिल ल्याएर चाहिँ पैसा फर्चट गरिदियो पहिलाको लेखा र प्रशासनले। त्यसो हुँदा बिमाको औषधि लिन सक्ने। अहिले पनि हाम्रो बिमाको भाइ यहीँ हुनुहुन्छ, 71 देखि 80 लाख रुपियाँ बिमाको पैसा लिन मागिन्छ हामीले। भनेपछि बिमाको पैसा नआउँदा त औषधि किन्ने त कुरै भएन। अस्पताल बन्द गर्नुपर्ने स्थितिमा छ अहिले। किनभने हाम्रो तथ्याङ्कले भन्छ, तपाईँले डाटा हेर्नु होला पत्रकार महोदयलाई, हामीले अहिले म आइसकेपछि पहिला 14 लाख थियो इन्कम भने अहिले 24 लाख 25 लाख 30 लाख, यो महिनाको त 30 लाखै पुग्छ होला। त्यसमध्ये करिब 24-25 लाख रुपियाँ 75% चाहिँ बिमाको छ। बिमाको 75% छ। निःशुल्क चाहिँ के अरे हामीले पैसा लिएको चाहिँ 7 देखि 8 लाख, पहिला त 2.5 लाख 3 लाख रुपियाँ इन्कम थियो। मैले अस्ति समितिमा पनि प्रस्तुत गरेँ सरलाई, अस्ति पनि प्रस्तुत गरेँ। अब अहिले आएर चाहिँ 7-8 लाख रुपियाँ चाहिँ इन्कम छ, हाम्रो कलेक्सन छ, त्यो चाहिँ कलेक्सन छ। अब बिमाको छ 25-30 लाख रुपियाँ। अस्पताल कसरी चलाउने? रिएजेन्ट किन्नुपर्छ। जेलादारीको कर्मचारीहरू हुनुहुन्छ हामीसँग, करार समितिको कर्मचारीहरू हुनुहुन्छ हामीसँग। थाहै भन्दा त बढी 90% त कर्मचारी तलब यहीँबाट खानुहुन्छ। अनि त्यही पैसाले तलब पनि दिनुपर्ने, त्यही पैसाले रिएजेन्ट किन्नुपर्ने, त्यही एक्सरेको प्लेट किनेर ल्यायो 120 रुपियाँ पर्छ, हामी 300 रुपियाँमा दिन्छौँ, बिरामी 300 रुपियाँ दिन्छौँ, जम्मा फाइदा हुनुपर्ने 180 रुपियाँ। त्यो 180 रुपियाँ बिमार लगेपछि त्यो 110 रुपियाँ पनि हाम्रो जान्छ भनेपछि जिरो। हामीले जति काम गर्छौँ हामीसँग इन्कम अहिले जिरो नै हो। त्यो 7 लाख रुपियाँले ल्याएको रिएजेन्ट पनि किन पुग्दैन हामीसँग भनेपछि अस्पतालको कर्मचारीलाई तलब कसरी खुवाउने?
यो कुरा चाहिँ मैले तपाईँहरूलाई प्रश्न भन्छु, मैले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग यो कुरा मैले भनिसकेँ, सङ्घीय मन्त्रीलाई पनि भनिसकेँ, प्रदेशका मन्त्री, मुख्यमन्त्री, मेयर साहब सबैलाई मैले भनिसकेँ कि बिमाको औषधि किन्नु पर्यो, बिमा बोर्डबाट औषधि, बिमाबाट पैसा दिएन, बिमा बोर्डलाई भनिदिनु पर्यो राजनीतिक छ। तपाईँहरूको हाम्रो समितिलाई पनि भन्नु पर्छ, किनभने राजनीतिक पहुँच र अथवा केही न अर्को लाभान्वित केही नै हो भने त बिमाले पैसा दिँदैन। तसर्थ मैले के भने तपाईँहरूले लबिङ गरिदिनुहोस्, त्यो बिमा बोर्डको मान्छेलाई स्वास्थ्य मन्त्रालयलाई पनि गर भने, यसमा यो विरोध खतिवटालाई पनि गर भने, सचिवज्यूलाई पनि भनिदिनुहुन्छ, भइहाल्छ। फोन पनि मेरो अगाडि फोन गरेर कि बिमा बोर्डलाई इनोरो अस्पतालको चाहिँ पैसा नरोकिदिनुहोस्। अब अहिले बिपीको नि आयो 26 करोड पैसा नदिएको भनेर बिपी पनि बन्द हुने अवस्था छ। कोसीले पनि बिमाको चलाउन सक्दिनँ भनिसकेको छ। जबसम्म बिमाको पैसा आउँदैन अस्पताल चलाउन सकिँदैन। मैले चाहिँ अब चाहिँ बिमाको डिटेल ल्याएर मैले के भन्न आँटेको छु भने अब हामी हात उठाउँछौँ, हामीसँग छैन। 10 रुपियाँमा 9 रुपियाँ बिमाबाट खर्च हुन्छ, अनि त्यो 1 रुपियाँ आउँछ, 1 रुपियाँ त त्यो रिएजेन्ट पनि पुग्दैन त्यसले। हामीसँग अहिले तपाईँको ल्याबको दिनमा 100 जनाको टेस्ट हुन्छ यहाँनिर, अनि रिएजेन्टको पैसा तिर्नु पऱ्यो, एक्सरेको पैसा तिर्नु, बत्तीको पैसा तिर्नु, पानीको पैसा तिर्नु, कर्मचारी जिल्लादारी कर्मचारी छन्, करार समितिको कर्मचारी छन्, तलब खुवाउनु, फार्मेसीको कर्मचारीले 8 महिनादेखि तलब खाएका रहन्छन्, 8 महिनादेखि तलब पाएको छन्। अनि बिमाको पैसा आउँछ, प्रशासक र लेखालाई भने आफ्नो मनमर्जी गर्छन्। तसर्थ अघि तपाईँले एउटा कुरा भन्नुभयो, यो पारदर्शिता, अस्पतालको बजेट के छ, पारदर्शिताको कुरामा मैले आफैले पनि सार्वजनिक सुनाइ गर्ने बेला थिएँ कि योभन्दा अगाडि बजेट कति आएका छन्, कति खर्च भएका छन्, कहाँ खर्च भयो भन्ने शीर्षकमा यो तपाईँहरूले जान्नु जरुरी छ। तसर्थ मैले यहाँको पहिलाको प्रशासनले चाहिँ कम्प्लिटली असहयोग गरेर करिब 1 करोड रुपियाँ, 1 करोडभन्दा बढी भुक्तानी गर्दैछ यो पुस मागमा मात्रै। म जब चिठी लिएर यहाँ चिठी आइपुगेको थिएन मेरो, त्यो चिठी आउनुभन्दा अगाडि नै सबै भुक्तानी गरिदिएको छ। समितिको पैसा पनि सक्दैछ भनेपछि बिमाको औषधि किन्न सकिँदैन। र अहिले हामीसँग निःशुल्क भनेर 20 लाख रुपियाँ रहेछ औषधिको कुरामा। अब के गर्न आँट्यो भने 20 लाखको औषधि किन्ने, 20 लाखको औषधिमा फेरि त्यो सरकारले निःशुल्क औषधि निःशुल्क मात्रै किन्न पायो, अरू पाइएन। त्यसमा चाहिँ सबै सुगरको औषधि हुँदैन, कमसेकम 4 महिना चाहिँ हामीले लम्ब्याउन सक्छौँ। महिनाको 5 लाखले औषधि दियो भने 4 महिनासम्म चाहिँ हामीले औषधि दिन्छौँ भनेर अहिले बिमाको चाहिँ प्रक्रिया गरेछौँ। 20 लाखको औषधि किन्ने प्रक्रिया छ, त्यो गर्न चाहिँ। अपाङ्गता भएका व्यक्तिहरूलाई भनिहालेँ मैले, कर्मचारीको अभाव छ, कर्मचारीको अभावले गर्दा 2टा लाइन चाहिँ बनाउन सकिएन र अर्को भवनको नि अभाव छ। भवन पनि त्यो टिकट काउन्टर पनि थप्न सकिँदैन, ठाउँ पनि छैन र कर्मचारीको अभाव छ। कर्मचारी भएपछि अपाङ्गतालाई छुट्टै, महिलालाई छुट्टै, पुरुषलाई छुट्टै। यो जुन सेवाग्राहीले भन्नुभयो त्योभन्दा अगाडि नै मैले फिल गरिसकेँ। जतिखेर यो घामसम्म लाइन आएको छ मान्छेहरूको, अनि त्यो हेरेर पनि मैले चाहिँ यदि तपाईँहरूलाई म अहिले आग्रह गर्छु, कसैले दिन चाहनुहुन्छ भने हामीलाई यो 3 सिटर चेयरहरू दिनुहोस् हामीलाई। कर्मचारीलाई बिरामीलाई बस्ने ठाउँ छैन, सही भन्नुभयो। अर्को चाहिँ ल्याब र एक्सरेको कुरा गरेर सर्वप्रथम ल्याबको कुरा गरौँ। ल्याबको कुरा गर्दा म आउनुभन्दा अगाडि ल्याब चाहिँ घाटामा देखाइएको छ यहाँनिर। यो विश्वभरि ल्याब इन्भेस्टिगेसन, यो डायग्नोस्टिक प्रोसिडरमा कहिले पनि घाटामा जाँदैन। 1 रुपियाँको रिएजेन्टले 10 रुपियाँ कमाउने हो ल्याबले। भनेपछि कसरी घाटामा गयो यो ल्याब? अहिले हामी आएपछि पैसा कमाउने त ल्याब मात्रै छ, सबै पैसा ल्याबबाट पैसा कमाइरहेछ। भनेपछि योभन्दा अगाडि जुन ल्याब र मिसिनको कुरा छ, हामीलाई सङ्घीय सरकारका चाहिँ सभासद हाम्रो सीताराम मेहताजीले 24 लाखको मिसिन दिनुभएको थियो, थाइरोइड हुने, थाइरोइड, भिटामिन डी, भिटामिन 12, यो चाहिँ टेस्ट चाहिँ धरानमा पनि कहिलेकाहीँ हुँदैन। त्यस्तो मिसिन ल्याएर थर्काएर राखेर चाहिँ यहाँनिर ल्याबको साथीहरू कोही हुन्छ हुन्न, उहाँलाई मैले पटक पटक थर्काएँ, तपाईँहरू यो 24 लाखको मिसिन किन चलाउनु न? क्यालिब्रेसन छैन, रिएजेन्ट छैन। रिएजेन्ट कसले दियो रिएजेन्ट? फलानु सप्लायर दिनु, त्यसलाई फलानुहोस्। तपाईँ रिएजेन्ट नदिनु भयो, तपाईँको रिएजेन्ट हालिदिनु जानुहोस् भनेपछि रिएजेन्ट तुरन्त आयो। क्यालिब्रेसन भएन, धरानबाट प्राविधिक बोलाउनुहोस्, धरानबाट प्राविधिक क्यालिब्रेसन गर्नुभयो, चाहिँ थाइरोइड हुन थाल्यो। बिचमा थाइरोइड प्रशासनले म स्टोर जिम्मा लिने भन्नुभयो, पहिलाको प्रशासनले ठ्याक्कै थाइरोइडको फेरि रिएजेन्ट रोकिदिनु भयो। रिएजेन्ट रोकिदिनु भयो, सप्लायरले रिएजेन्ट दिएन। किन दिएन भन्दा चाइनाको बोर्डर एमसिसीका भरले चाइना के छ भने के हुन्थ्यो, झापामा रिएजेन्ट आउने त्यही सप्लायरको, यहाँ वेदान्त हस्पिटल इटरीमा आउने, हाम्रोमा सप्लायर नआउने। कर्मचारी यस्ता फटाए, रिएजेन्टै दिएन। अनि तपाईँलाई के गर्नुपर्छ? म पत्रकार बोलाउँ, तपाईँ किन रिएजेन्ट दिनुहुन्न? तपाईँ पैसा सबै रोकिदिन्छु भनेर मैले ब्ल्याकमेल गर्दा 1000 मैले गरेँ, थाइरोइडको 2000 रिएजेन्ट दिनु भन्दाखेरि अहिले पनि 200 मात्रै रिएजेन्ट थियो। त्यो 200 रिएजेन्ट हामीसँग 10 दिन पनि पुग्दैन, 200 छैन अनिस, 200 छ। र भिटामिन B12 र भिटामिन डीको रिएजेन्ट दिएन भनेर सिस्टम कस्तो रहेछ, त्यो मिसिन चाहिँ त्यसले सप्लाई गर्दा मात्रै हुन्छ, अरूले नहुने रहेछ। क्लोज सिस्टम रहेछ। त्यो जुन रिएजेन्ट छ, जुन कम्पनी छ, त्यसको बाहेक अरू केमिकलै नहुने। अनि मैले यसलाई खोल्न के गर्नुपर्छ भन्दा पहिला किन्दा पनि त्यसरी किनेको छ, सबै मिसिन त्यसरी किनिएको छ कि एउटाको रिएजेन्ट भन्दा अर्को रिएजेन्ट खाँदैन। पहिल्यै भ्रष्टाचार भइसकेको छ त्यहाँ, पहिल्यै सेटिङ भइसकेको छ त्यहाँ। अब मैले के गर्नु? त्यही पनि त्यसलाई मैले कसरी त्यसलाई बाइपास हुन्छ त्यसलाई म मिनिमाइज गर्दैछु कि तपाईँको रिएजेन्ट एक्सरे प्लेट के गर्यो, एक्सरे प्लेट तपाईँहरू भन्नुहुन्छ एक्सरे मिसिन बिग्रियो,
बिगारिएको छ। भर्खर एउटा 100 MA को मेसिन ल्याएर राख्यो, अनै गर्न दिएन नि। यहाँ अनै भयो, म आएको 1 महिनासम्म नि अन गरेन। मैले मन्त्रीज्यू हाम्रो प्रदेशको स्वास्थ्य मन्त्रीलाई नै भन्नु पर्यो, सर मन्त्रीज्यू तपाईँले एक्सरे मेसिन कमसेकम 1-2वटा भयो भने एक्सरे हुन्छ। 100 MA को मेसिन छ, त्यसबाट ढाडको एक्सरे पनि हुँदैन, धेरै एक्सरे गर्न मिल्दैन। प्रदेश सरकारको मन्त्रीलाई भने सागर सरले भन्नु, सागर सरले भनेपछि मन्त्रीजी यहीँ आएको बेलामा सागर सर अनि मन्त्रीज्यूले त्यो बायोमेडिकल इन्जिनियरलाई फोन गरेर तपाईँले एक्सरे मेसिन जोड्ने कि नजोड्ने भने म घरि झापा छु, कहिले सङ्घुवा छु, सबैतिरको काम गर्ने भ्याउने, हाम्रो काम गर्न नभ्याउने। त्यो भनेपछि एक्सरे मेसिन जोडियो, एक्सरे मेसिन सुचारू छ, तर हामी ढाडको एक्सरे गर्न सक्दैनौँ किनकि यो 100 MA को मेसिन हो। अब हामीले एक्सरे मेसिन भनिराखेको छौँ सबैतिर होइन। अब ल्याबको अर्को कुरामा हामीसँग पहिला चाहिँ यहाँ टेस्टै हुँदैन थियो। हामीसँग तथ्याङ्क छ नि, तपाईँलाई तथ्याङ्क भनिदिन्छु म तपाईँलाई। विगतको महिनामा म चाहिँ तपाईँको पुसमा आएँ, तपाईँको यो ल्याबमा तपाईँको पहिला तपाईँको 471, 388, 347 प्रत्येक महिना। तपाईँको म पुसमा आएपछि 797 टेस्ट भयो, भनेपछि डबल भयो। भनेको यो 300मा नि 200जना चाहिँ प्रसुतिको पीडा प्रसुति गराउन आएका बिरामीको त्यो हेमोग्लोबिन र CBC भने त्यो मात्रै हो। त म अहिले कति छ, माघमा छ 949, भनेपछि पहिला 300 हुन्थ्यो, अहिले 1000 भयो। करिब 300% बढ्यो, तर सामान छैन। अनि अटो एनालाइजर एउटा थियो, सेमी अटो एनालाइजर भन्छन् त्यसलाई। यो जनताले बुझ्नु जरुरी छ। सेमी अटो एनालाइजर मेसिन जति सबै बिगाएर त्यहाँ थन्काएको छ स्टोरमा। यो हेर्ने कसले? म आएपछि यो मेसिन किन थन्काएको भन्दा सागर सरले पनि भन्नुभयो रिएजेन्ट अर्को हालेर बिगारिदियो। त्यसपछि अर्को सेमी अटो एनालाइजर मेसिन मैले फेरि आपूर्तिमा गएर फुल मेसिन मागेँ, आपूर्तिले हामीलाई दिएन। त्यसपछि सेमी ल्याएँ, सेमी पनि कर्मचारीले चलाइदिने। यी हुन्छ कर्मचारी चलाइदिने, किन नचलाएको सर? हामीलाई त सेटिङ आएन भन्नुपर्छ नि त, किन नचलाएको? म बायोमेडिकल इन्जिनियर बोलाउँथेँ, तपाईँले किन चलाउनु भएन? होइन सर चलाउँछौँ, 1 महिनासम्म चलाइदिने कर्मचारीले। यहीँ छ कर्मचारी, एकजना कर्मचारी यहीँ हुन्छ, तपाईँहरू नचलाउनु भए म के गर्छु म फेरि भनेपछि बल्ल बल्ल त्यो। अनि अर्को को आउनु भएको थियो, किन चल सेमी अटोलाई मेसिन चल्यो भने 2टा मेसिन हामीसँग चल्यो, तर अस्ति हुन्थ्यो 10वटा टेस्ट, अहिले हुन्छ 100वटा। त्यो मेसिनले धान्दैन भनेपछि मेयर साहबलाई, मेयर साहब हजुर बचाउनु पर्यो मलाई त, यो अस्पताल बन्द हुने अवस्था पऱ्यो, मेयर साहबले बचाइदिनु पऱ्यो, हजुर के गर्ने भनेर म उहाँ पुगेँ। उहाँले चाहिँ राख्छ त्यसो भए तपाईँलाई त्यस्तो समस्या छ भने यहीँ आएर म एउटा चाहिँ 25-30 लाखको मेसिन दिन्छु भनेर उहाँले प्रतिबद्धता गरेर मेसिन किन्नेमा भइसक्यो। म मेयर साहबलाई त्यो मेसिन आयो भने यो इन्डियाका जनता यो नोबेलमा हुने टेस्ट यहाँ हुन्छ। त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु मेयर साहबलाई। त्यो मेसिन चाहिँ कस्तो भने तपाईँको अटो एनालाइजर भनेको फुल भनेपछि एकैताली 40-50 को एकैजना एकैचोटि हुन्छ। अब मेयर साहब किनभने अस्ति चाहिँ किन बिगार्थ्यो भने जवाफदाहिता थिएन। कर्मचारी हाकिमै फटाए भयो जस्तो हाकिमले के भन्यो मान्छे त कर्मचारीले। अब अहिले त म न बाहिर कुनै ठाउँमा क्लिनिक गर्छु, म जति हो जति भात खाने र यो सबै यही अस्पताललेबाट छ। म सरकारी डाक्टर हो, यी तलब त्यति छ, बाहिर चोरी काम गर्दिनँ। काम नगरेपछि म किन डराउँछु? अब म भ्रष्टाचार गर्दिनँ भनेपछि म डराउँदिनँ, र म जसले त्यो बदमास गरेँ त्यसलाई म समातिहाल्छु। त्यसमा मलाई डर छैन। मन्त्रालय पनि गएँ, हामीसँग त्यो 500 को एक्सरे नआइकन चाहिँ एक्सरेको समाधान चाहिँ हुँदैन। यो कुरा चाहिँ ढुक्क हुनुहोस्, तपाईँहरू मलाई गाली नगर्नुहोस्। ल्याबको चाहिँ अब भिटामिन डी र भिटामिन B12 पनि अब यहाँ हुन्छ। अर्को चाहिँ बिरामीलाई औषधि नभएको भन्ने कुरा अघि मैले भनिहालेँ। सब यहाँनिर रेस्पोन्सिबल जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई म अहिले पनि आग्रह गर्छु, तपाईँहरूको कसैको पार्टी सरकारमा होला, कसैको नेता चिनेको होला, तपाईँहरूलाई यहाँनिर धेरै मान्छेहरूले मलाई धेरै आश्वासन दिनुहुन्छ यो अस्पतालमा के गर्नुपर्ने म गर्छु, म सहयोग गर्छु भन्नुहुन्छ। मलाई सहयोग भनेको आएर चिया खाएर डाक्टर साहब भनेर सहयोग होइन। मलाई के गरिदिनु पर्ने, तपाईँले चिनेका मन्त्रीलाई भनिदिनु पर्यो अरू अस्पतालको पैसा मतलब होइन, यिनीहरू अस्पतालको पैसा चाहिँ रिलिज गरिदिनु पर्यो। अर्थको डाक्टरको हामीले नोटिस अब भोलि पर्सि निक्लिँदैछ। एउटा हार्टजोर्नी रोग विशेषज्ञ ल्याउँदैछौँ सर यहाँ। हामी भनेपछि हार्टजोर्नी रोग विशेषज्ञ ल्यायौँ भने यहाँ अर्थको अपरेसन सुरु हुन्छ, तर त्यो अर्थको सामान किन्न पैसा चाहियो नि त। अब इन्कमै छैन, जिरो छ। अब 75-80 लाख रुपियाँ त यदि सानो अस्पताल भनेको त ठुलो रकम हो नि। महिनाको 30 लाख कलेक्सन छ, कलेक्सन 25 लाख चाहिँ आउँदैन, 5 लाख मात्रै आउँछ भने अस्पताल कसरी चल्छ? कसरी तलब खुवाउने? अनि जिल्लाधारी कर्मचारी र के अरे करारको कर्मचारीको लाइन छ, तलब कसरी खुवाउने? बिमाको पैसा ल्याइदिनुहोस्। बिमाको पैसा ल्यायो भने 100% समस्या यहाँ समाधान हुन्छ। हामीसँग कम्प्युटर किन्न सक्छौँ हामी त्यसले, जसले गर्दा लाइनमा अर्को हुन्छ। यहाँ एउटा कम्प्युटर किन्न पैसा छैन हामीसँग। कम्प्युटर किन्यो भने काउन्टर छुट्टै हुन्छ हाम्रो। र अर्को ल्याबको मेसिनको बारेमा मैले भनिहालेँ। मेयरज्यूले चाहिँ मेसिन भन्नुभएको छ, त्यो मेसिन आएपछि हाम्रो समस्या समाधान हुन्छ। निःशुल्क औषधि नागरिक बडापत्र अनुसारै हाम्रो काम भएको छ। नागरिक बडापत्र त्यहाँनिर सानो भयो भनेर हामीले ध्रुवपण्डितमा हुन्छ
उहाँलाई नै मैले त्यही त यहाँ मैले भने यहाँको कुराहरू सबै मैले गरिसकेको छु कि उहाँलाई नै मैले नागरिक बडापत्र सानो भनेर म यहाँ सबैलाई चिन्दिनँ। सागर सरले नै स्टाइल दिनुभयो कि यो यहाँ सिस्टम के रहेछ भने एउटा बोर्ड बनाउनु पनि इन्जिनियरलाई भन् उसलाई भन् टिप्पणी उठा यो गर्दा त 1 वर्ष लाग्छ। अनि सागर सरले मलाई आइडिया दिनुभयो, त्यही भएर उहाँलाई भने कति बोरा सिमेन्ट लाग्छ जेला कति दिन म दिने भनेर नागरिक बडापत्र त्यो ठुलोमा लाग्दा महँगो पर्ने छ, यतापट्टि वाल छ, ती प्लास्टर गरेर सर भन्नुभयो ध्रुव दाइलाई मैले चाहिँ एउटा लेबर ल्याइदिनु भनेको 3 दिन भयो। नागरिक अर्को हेल्थ डेस्कको कुरामा यो उहाँहरूले थाहा पाउनु भएन। हेल्थ डेस्क कुरा म आइसकेपछि हेल्थ डेस्कको चाहिँ यो खाँचो महसुस गरेर र अर्को चाहिँ मिनिमल सर्भिस स्ट्यान्डर्ड भन्छ नेपाल सरकारको नीतिमै पर्छ कि हेल्थ डेस्क हुनुपर्छ भनेर। अनि मैले के गरेँ भने त्यो माथि तपाईँले भन्नुभयो प्रशासन माथि छ भनेर, त्यहाँ प्रशासनमा के रहेछ भने त्यहाँ एकजना कार्यालय सहयोगी हुनुहुन्छ हाम्रो अरुण भट्टराई भन्ने दाजु हुन्छ, त्यहाँ अर्को एकजना महिला रहेछन्। ती महिला चाहिँ मैले त्यहाँ चाहिँ चिया बोक्ने यताउता गर्ने त्यहाँ हेरेँ म त कामै छैन उनको, किनभने म त ओपिडी 12-1 बजीसम्म ओपिडी बस्छु, 2 बजेपछि माथि चढ्छु, मलाई पानी ल्याउन किन कर्मचारी चाहियो। मैले के गरेँ उहाँ कर्मचारीलाई के भने तपाईँ चाहिँ अब यहाँ हेल्प डेस्कमा बस्नुहोस् भनेर यहाँ हेल्प डेस्क छ अहिले यो 1 हप्ता 15 दिनै भइसक्यो। तपाईँले थाहा भएन यो फार्मेसीको यतापट्टि सहायता कक्ष भनेर हेल्प डेस्क नेपालीमा छैन के सोधपुछ र सहायता कक्ष भनेर हाम्रो स्टाफ चाहिँ मैले अब धेरै टाइम गर्न सकिनँ उहाँलाई 10 बजेदेखि 2 बजीसम्म बस्ने बनाएको छु। अहिले चाहिँ हेल्प डेस्क छ सर, त्यो हेल्प डेस्क छ हामीसँग। अर्को एम्बुलेन्सको कुरामा छ, त्यो हेल्प डेस्क पनि मैले क्लियर पारेँ हामीसँग हेल्प डेस्क छ, किनभने बिरामीलाई समस्या पनि भयो को कता को डाक्टर कतिखेर आउँछ भन्ने कुरामा नि त्यहाँ हेल्प डेस्क छ। अर्को यो एम्बुलेन्सको कुरामा चाहिँ म आउनुभन्दा अगाडि एम्बुलेन्स 2टा रहेछ। अघि तपाईँले पनि भन्नुभयो चालक के भन्नुभयो सरले अघि भन्नुभयो चालक कुरामा नि एम्बुलेन्स चाहिँ जम्मा 2टा रहेछ। पाकिस्तान सरकारले दिएको करिब 55 देखि 60 लाखको एम्बुलेन्स छ। त्यो नोबेलमा पनि त्यो नोबेलको आफ्नो एम्बुलेन्स छ, त्यो हाइस जम्बो हाइस त्यो निशानको हाइस रहेछ। अनि म आएपछि यहाँ एम्बुलेन्सै छैन भने एम्बुलेन्स अस्पतालमा किन एम्बुलेन्स छैन, मैले त्यसको खोजी गर्दा चाहिँ यो बाटोभन्दा पारी लगेर एम्बुलेन्स फालेको थन्किएको रहेछ। त्यो चाहिँ जीर्ण अवस्थामा छ त्यो एम्बुलेन्स चाहिँ। त्यो एम्बुलेन्स चाहिँ कोरोनाको बेलामा एम्बुलेन्स बिग्रियो। अब यहाँ नाम नलिनु के समितिमा के निर्णय भयो, त्यो एम्बुलेन्स सञ्चालक निर्देशिका अनुसार के भयो त्यो सबै कुरा बिर्स्यौँ। 60 लाखको एम्बुलेन्स चाहिँ कबाडीको भाउमा त्यहाँ थन्काएको रहेछ। अनि के भयो भनेर म सर त्यहाँ बुझ्न जाँदा चाहिँ तपाईँको त्यतिखेर 75,000 भनेको रहेछ त्यो एम्बुलेन्स बनाउन, त्यो पछि 1,75,000 भयो। अनि अस्ति फेरि म गएँ, म तँलाई थुन्नै दिन्छु भने त्यसलाई म त्यो बनाउने मान्छेलाई यो किन बनायो भन्दा एम्बुलेन्सको हाँक्ने गुरुजी यहीँ हुनुहुन्छ, यो सार्वजनिक सुनाइ भन्नु उहीँ हुनुहुन्छ, उहाँले हाँक्नु त्यो एम्बुलेन्स। उहाँले सम्झौता गरेको कागजपत्र यो अस्पतालसँग छैन। उहाँले सम्झौता गर्नुभएको महिना 20,000 कतिमा त्यो कागजपत्र पहिलाको प्रशासक र लेखालाई मैले मागेँ, त्यो कागजपत्र ल्याउनुहोस् भन्दा कागजपत्रै छैन। उहीँ हुन्छ, उहाँलाई पनि भने उहाँ 50,000 रुपियाँ धरौटी दिएको भन्नुहुन्छ। हामीसँग सम्झौता गरेको कागजपत्र छैन भने यो कति लापरवाही हो। त्यो भनेपछि त्यो एम्बुलेन्स के गर्दा चाहिँ हुन्छ भनेर भन्दा त्यसले मलाई बनाइदिन्छु भन्यो। 1,75,000 कति 2 लाख कति भने चाहिँ अहिले 2 लाख 3 लाख पुग्यो नि, अब अर्को वर्ष 5 लाख पुग्छ नि त्यो पैसा त। त्यतिखेर 1,75,000बाट 2,75,000 भयो। अनि अस्ति गएर त्यो एम्बुलेन्स जसले बनाउँछु भने त्यो मान्छे फराएर कता कसलाई गाडीले हान्नु भएन, त्यो पछि सारेर हाम्रो कर्मचारी गरेर अर्कोमा हाल्दाखेरि 3,75,000 बिल छैन। त्यति गर्दा नि बनाइदिएको छैन नि त्यो एम्बुलेन्स, अहिले पनि बनेको छैन। त्यो 60 लाखको एम्बुलेन्स 75,000बाट दलाली भएको अहिले 3,75,000 पुग्यो। अब त्यो एम्बुलेन्स कसले त्यहाँसम्म पुग्यो त्यो तपाईँहरूको जिम्मा, म नाम लिन चाहन्न, म कसैको व्यक्तिलाई आरोप पनि लाउँदिनँ। र कसरी यो एम्बुलेन्स त्यहाँ पुग्यो 60 लाखको एम्बुलेन्स, यही हाइस जम्बो हाइस एउटा 60 लाखको हाइस 10 वर्ष चल्छ काठमाडौँ विराटनगर। हाम्रो यहाँको एम्बुलेन्स चाहिँ 1 वर्षमा गएर थन्किन्छ, त्यो पनि 3 वर्ष भइसक्यो। त्यो कसैले हेर्न गएको छैन। विरक्त 60 लाखको चिज त्यो 60,000 पनि जाँदैन अहिले। तपाईँलाई म भन्दैछु आदेशमाथि आदेशी सम्पूर्ण कुरा भयो, इच्छा शक्ति मान्छेको भएन। तपाईँ आफ्नो गाडी भए बनाउनु थियो, म पनि आफ्नो गाडी हो, मेरो गाडी बिग्रेको छ, यहाँनिर 20 लाख गाडी छ, म बिग्रियो भने त बनाउँछु नि, त्यहाँ बनायो भने अर्कोमा लान्छु नि। तर 60 लाखको मिसिन त्यहाँ किन। र अर्को एम्बुलेन्स एउटा एम्बुलेन्स त्यो भयो, अर्को एम्बुलेन्स कहाँ छ, अर्को एम्बुलेन्स 2टा एम्बुलेन्स, एउटा अर्को एम्बुलेन्स विराटनगर कुन चाहिँ ग्यारेजमा छ अरे, त्यो ग्यारेजमा कसले पुर्यायो, त्यसको पैसा कसले दिने। त्योभन्दा अगाडि त उहाँको सम्झौता पत्र खै, उहाँले अस्पताललाई कति पैसा दिनुभयो, उहाँलाई हामीले तिर्नु पनि सक्यो। त्यो विराटनगर एम्बुलेन्स कसले पुर्यायो, त्यो विराटनगर एम्बुलेन्स किन बनेन, त्यो कसले जिम्मेवार कसले लिने, त्यो जिम्मेवार हुनु पऱ्यो नि त। भनेको यो अस्पताल चाहिँ मैले के देखेँ भने यो बाबुआमा बिनाको टुर हो। मेयर साहब हुनुहुन्थ्यो, घडाघुडुक पार्नु भएको थियो होइन, अब अहिले मेयर साहबले पनि इन्ट्रेस्ट देखाएको जस्तो मलाई लागेन।
बल्ल म आएपछि मैले हजुर दाजु तपाईँले गरिदिनु पर्छ दाजु दाजु उहाँ विकास प्रेमी मान्छे हो नि यहाँ मान्छेले के भने मेरो साहबले गरेन भने खोइ हामीले गर्दा त मिसिनै दिनु म त 20-25 लाख मिसिन दिनु हुँदो रहेछ त अस्पतालको विकासमा लाग्नु हुँदो रहेछ त मैले उहाँलाई चढाएको होइन यहाँ के छ भने जुन तरिकाले सञ्चालन गरेको थियो त्यो विधि र पद्धति गलत थियो मान्नुपर्छ मैले हिजो पनि मेरो कर्मचारीलाई के भने यहाँ तपाईँको भन्छु सागर सर तपाईँ त्यो टिममा काम गर्नेमा त्यो एनजिओ आइएनजीले इनर अस्पतालसँग काम गर्न चाहँदैन एनजिओले इनर अस्पतालसँग सहकार्य गर्न चाहँदैन काठमाडौँ जान्छु दट इनर अस्पताल विराटनगर जान्छु दट इनर अस्पताल त्यो कसले गरौँ त्यो तपाईँ हामीले गरे हो कर्मचारीले गरे तसर्थ मैले पनि हिजो के गर्नुपर्छ के भन्यो भने तपाईँहरूले गर्दाखेरि अस्पताल बिग्रेको किन तपाईँ त बाहिरको मान्छे त आएको छैन समिति यही छ कर्मचारी यही हो तसर्थ तपाईँ सुध्रिनु पर्यो आफूले बिगारेको छ भने रियलाइज गर्नु पर्यो अगाडि बढ्नु पर्यो किनभने बाहिरबाट आएर त बिगारेको होइन यहाँको जनताले बिगार्यो भने 2-2.5 महिना भयो जनताबाट कुनै अब्स्ट्याकल छैन राजनीतिक दलबाट मलाई कुनै अब्स्ट्याकलै छैन सहयोग मात्रै छ नगरपालिकाबाट मलाई सहयोगै छ बिगारेको कसले बिगारेको कर्मचारीले म भन्छु त कर्मचारी त्यो माथि टुप्पोमा बसिन्थ्यो कि उतो गेटमा बसिन्छ बिगार्यो होइन किनभने सबैले किन इनर अस्पताल गलत भन्छ इनर अस्पताल राम्रो छ इनर अस्पताल बिरामी हेर्दै पुगेको छ इनर अस्पतालमा हामीले ओपिडी गरेर बिरामी हेर्दै बापत बिरामीले कति राम्रो अहिले कति राम्रो फिडब्याक छ छैन कर्मचारीले नराम्रो काहीँ भनेको छ यी हुन्छ हाम्रो कर्मचारीहरू अघि उहाँले जति पनि पढ्नुभयो कर्मचारीलाई कसैले नराम्रो भनेको छैन नि अहिले त राम्रो छ मैले त केही गरेको छुइनँ मैले त बिरामी मात्रै हेरेको छु यहाँ भएका स्रोत र साधनलाई परिचालित मात्रै गरे हो कर्मचारी त्यही हुन् एक्सरे मेसिन त्यही हो ल्याब त्यही हो वार्ड त्यही छ इमर्जेन्सी त्यही छ एक्स्ट्रा त कहीँबाट गरेको छैन त्यही चिजलाई व्यवस्थापन गर्दा चाहिँ बिरामीहरू राम्रो भन्नुहुँदो रहेछ भनेपछि हामी कर्मचारी सुध्रियौँ भने म भन्दैछु म पनि मबाट केही फल्ट छ भने मैले नि सुध्रिनुपर्छ म लगायत सबै सुध्रियो भने यो अस्पताल यत्तिकै यो हामीले मैले पटक पटक भन्ने गएको छु यसलाई नोबेल मेडिकल कलेज बनाउन सकिँदैन यसलाई बिपिकेएस बनाउन सकिँदैन किन भवन पनि छैन ठाउँको अभाव छ तर यी भएका सेवा जुन जिल्ला अस्पतालमा पाउनुपर्ने सेवा यसलाई चुस्त र दुरुस्त पारियो भने यो अस्पताल यत्तिकै राम्रो हुन्छ हामीले अहिले गरेका त्यति मात्रै हुन् मसँग कुनै जादुको छडी छैन छडी ल्याएर मैले केही गरेको छुइनँ यहीँ भएका चिजलाई यी कर्मचारीलाई चप्पल लाउनेलाई जुत्ता लाएर आउनुहोस् भने हो कार्ड नहाल्नेलाई कार्ड लाउनुहोस् भनेको हो ड्युटी नआउनेलाई ड्युटी आउनुहोस् भने हो टाइममा नआउनेलाई टाइममा आउनुहोस् अस्पतालको सामान नचोर्नुहोस् राति आएर अस्पतालमा सुत्ने होइन बिरामी हेर्ने हो यति नै भने धारा नचोर्नुहोस् मोटर नचोर्नुहोस् पङ्खा नचोर्नु भने त हो नि त्यति गर्दा अस्पताल ठिक छ त अहिले तसर्थ यहाँ चाहिँ कस्तो भने एउटा लिडरसिप गर्ने मान्छे थिएन टुरो जस्तो अवस्थामा थियो अब अहिले सबै कर्मचारीहरूले मलाई सहयोग गर्नुभएको छ सबै राजनीतिक दलले मलाई सहयोग गरेका छन् सम्पूर्ण समितिका सदस्यहरू लगायत हाम्रो व्यवस्थापन समितिको अध्यक्ष जीविसका सभापति सबैले मलाई सहयोग गर्नुभएको छ सबैको साथ सहयोगले जति पनि पोजिटिभ फिडब्याक आयो यो मेरो मात्रै क्रेडिट होइन सम्पूर्ण कर्मचारी यसको हकदार हुनुहुन्छ एउटा रिसर्चलाई लिएर हामीले गरेको अध्ययनलाई लिएर चाहिँ केही प्रेजेन्टेसन भएको थियो त्यो प्रेजेन्टेसन माथि रहेर उहाँले डाक्टर देवराज घिमिरेले केही कुराहरू राख्नुभयो र अब यो पछाडि हामीसँग समाजसेवी यहाँको यो सञ्चालक समितिको सदस्यहरू पनि हुनुहुन्छ अनि नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ जिसिस प्रमुख पनि हुनुहुन्छ उहाँहरूको कुराहरू पनि थोरैमा पछि लिउँला अहिले चाहिँ हाम्रो कार्यक्रमको मोडालिटी के भन्दाखेरि हामीले गरेको अध्ययन सुनायौँ त्यसमा यहाँको डाक्टर साहबले कुरा राख्नुभयो हामीले के चाहिरहेको छ भन्दाखेरि यो अस्पतालमा सर्वसाधारण मान्छेको सेवा उहाँहरू आउँदा के सेवा छ कस्तो छ त्यो सेवालाई अझै प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामी यहाँ छलफल गर्ने हो यहाँ हामी भाषण गर्ने पनि होइन त्यसो हुनाले तपाईँहरू सहभागीबाट कसैलाई आक्षेप नलगाइकन तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ किनभने हामी जहाँ बेला जुन कार्यक्रममा बसेका छौँ त्यसको टेबलको अवस्था हेरिदिनु तपाईँहरूले पहिले यो हामी बसेको टेबल बस्दै गरेको भेज हुनु छ यसले कति असर पर्छ हामीलाई जहाँ हामीलाई सेक्युरिटी गार्डको दरबन्दी खुलेको थियो भन्ने सुनेको थिएँ मैले 5वटा कि 6वटा भागबन्डाले गर्दाखेरि रोकिएर चाहिँ एउटा मात्र आयो अरे त्यो के हो त्यो प्रश्न पारिदिनु पर्यो तेस्रो कुरो यो हस्पिटलमा त्यो सिएमएहरू के पढ्न आउँदाखेरि केही दस्तुर तिर्नुपर्छ भन्ने सुनेको थिएँ मैले आर्थिक शाखामा त्यसको हर हिसाब के छ त्यो जनतालाई देखाउनु पर्यो क्या र अर्को सम्म यो हस्पिटलले चाहिँ तपाईँलाई वार्षिक प्रतिवेदन इनेर्वावासीलाई
सुनसरी जिल्लाको जनतालाई अहिलेसम्म दिएको जस्तो मलाई लागेको छैन। त्यसमा किन ढिलासुस्ती? त्यसमा केही त भ्रष्टाचार होला नि त ढिलासुस्ती हो। मेरो यो गृह जिल्ला भएकोले गर्दाखेरि पनि म चाहिँ एक नम्बर प्रदेशको सबै जिल्ला पुग्छु अस्पतालको अनुगमन गर्ने रूपमा। र यहाँ पनि मैले 2-4वटा कुराहरू चाहिँ अत्यन्त सुधारिहाल्नुपर्ने कुराहरू देखेको छु यिनीहरू अस्पतालको हकमा। पहिला कुरा भनेको चाहिँ अस्पतालमा चाहिँ स्तनपान गृह हुनुपर्छ, त्यो देखिँदैन अस्पतालमा, यहाँको अस्पतालमा। अर्को भनेको ओपिडी टिकट काउन्टरमा चाहिँ के अरे वृद्धको लागि जेरियाटिक फ्रेन्डली हुनु पऱ्यो, बेग्लै टिकट काउन्टर काट्ने ठाउँ हुनु पऱ्यो। वृद्ध आउँदाखेरि पनि त्यही भिड भएको लाइनमा बसेर काट्ने हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ हामीहरूको इनरवाको अस्पतालको फार्मेसीमा चाहिँ फार्मेसीमा चाहिँ औषधि पर्याप्त छैन। 150 भन्दा बेसी औषधि निःशुल्क पाउने औषधि हुनुपर्छ। त्यो एउटा पनि मैले आएर अनुगमन गर्दाखेरि पनि मैले पाएको छुइनँ पुरा रूपमा। अनि औषधिमा पनि फार्मेसीमा पनि 3वटा काउन्टर हुनुपर्छ, सशुल्क फार्मेसीको, निःशुल्क फार्मेसी र बिमाको बेग्लै फार्मेसीको 3टा काउन्टर हुनुपर्छ। त्यो पनि यहाँ देखिँदैन, एउटै मात्र काउन्टर छ। अनि अस्पतालको फोहोरको कुरा, फोहोर पनि राम्रोसँगले व्यवस्थापन भएको छैन र अस्पतालबाट निस्किएका फोहोरहरूको पनि व्यवस्थापन उचित हुनुपर्छ। हस्पिटल वेस्ट म्यानेज गर्नको लागि चाहिँ जस्तै नगरपालिकाको ट्र्याक्टर आउँछ, सरक्क फोहोर लगेर हाल्ने होइन, त्यसलाई पहिला डिस्पोज गरेर त्यसलाई डिकन्टामिनेट गरेर मात्र त्यो फोहोर फ्याँक्नुपर्छ, नत्र त्यसले कति क्षति पुर्याउँछ भन्ने कुरा त्यो हामीले सोच्न पनि सक्दैनौँ त्यसले। अनि अर्को भनेको सिएसएसडी भन्छ, सेन्ट्रल सप्लाई सिस्टम डिपार्टमेन्ट भन्छ। सिएसएसडी भनेको चाहिँ हामीहरूको औजार उपकरणदेखि लिएर यहाँको सरसामान जति पनि अपरेसनमादेखि लिएर जति पनि ओपिडीदेखि लिएर सबैतिर युज हुन्छ, त्यो चाहिँ उचित सँगले राम्रो व्यवस्थित भएको देखिँदैन। किन भन्दाखेरि त्यो भनेको चाहिँ डाक्टरले कुटाइ खाने कारण चाहिँ त्यो हो कि त्यो डाक्टरले कुटाइ खानेको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि कन्टामिनेट भएको कुराले अपरेसन भयो भने या स्टेरिलाइज प्रोपरली भएन होइन, यो गाइडलाइन पुरा भएर प्रोपरली भएन भने चाहिँ त्यसले कति इन्फेक्सनहरू हुनसक्छ। त्यो भएकोले गर्दाखेरि त्यो पनि एउटा ल्याकिङ देखिएको छ। अस्पताल 50 बेडको अस्पताल हो यो, 50 बेडमा चाहिँ 2टा एम्बुलेन्स हुनुपर्छ। अहिले डाक्टर साहबले पनि भन्नुभयो 2टा एम्बुलेन्स हुनुपर्छ, त्यो पनि छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो लेसन लर्नको रूपमा चाहिँ प्रदेश सरकार मार्फतको अरू पनि जिल्ला अस्पतालहरू छन्। पहाडको अस्पतालहरू हामीले हेऱ्यौँ भने त्यहाँको अस्पताल बिरामी अस्पताल पुग्दासम्म आधी बिरामी उसको निको हुन्छ, त्यति राम्रो छ अस्पताल, बाहिर वातावरणदेखि लिएर सबै कुरा। हाम्रो यो तराई भनेको त मन्त्रालयदेखि लिएर सबै कुराको यहाँ पहुँच भएको ठाउँ हो, गाडी घोडाको पनि पहुँच हुने ठाउँ हो। यहाँको तराईको अस्पताल चाहिँ किन यस्तो भन्ने मात्र मेरो प्रश्न। जाबो टिटी नपाउने अस्पतालमा टेक्नो सुसु होइन, किन फार्मेसी खोलेका होलान्, एउटा कुरा। अर्को कुरा, मेरो यो डेट तपाईँलाई 2078 7 महिना 29 गतेको मसँग एउटा इमर्जेन्सीको पूर्जा छ है। यसमा सिरप नो वर्म भन्ने लेखेको छ है, 10 ml TDS 7 days भनेको छ, तपाईँलाई थाहा होला है, एउटा कुरा। र अर्को कुरा म तपाईँलाई उहाँको युएसजी रिपोर्टमा जुन डाक्टर साहबले युएसजी गर्नुभएको छ उहाँको नाम रहेछ डाक्टर मुकेश कुमार शाह। हामीले सुनेअनुसार इनरवा अस्पतालमा वा हामीले बुझेअनुसार इनरवा अस्पतालमा रेडियोलोजी सुविधा छ भनेर हामीले सुन्ने गरेका छौँ। तर उहाँको डिजिग्नेसन हेर्दाखेरि MDGP एम भन्ने लेखेको छ। यो भनेको के हो मैले बुझ्न सकिनँ। डाक्टर साहब आएदेखि चाहिँ धेरै कुराहरू सुधार भएको नभएको चाहिँ होइन, त्यसमा हामी उहाँलाई एप्रिसिएट गर्छौँ। त्यसमा हामी सबैजनाको त्यसमा हेल्प छ, सहयोगलाई आफ्नो आफ्नो तरिकाले आफ्नोबाट। तर पनि भोलिको दिनमा उहाँले अझै धेरै कामहरू गर्न बाँकी नै छ अहिले, र हामीबाट के सहयोग चाहिन्छ उहाँलाई, हामी उहाँलाई सहयोग गर्न हामी तयार छौँ। र अस्पतालले प्रवाह गर्ने सेवा र त्यसका विविध पक्षबारेमा हामीले छलफल गरिरहेका छौँ यो सार्वजनिक सुनवाई मार्फत। हामीसँग धेरै अरू जनप्रतिनिधि पनि हुनुहुन्छ, अनि व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ। अरू बेला चाहिँ हामी धेरै उहाँहरूकै कुरा सुन्थ्यौँ। अहिले चाहिँ यहाँ सहभागीहरूको प्रश्नमा रहेर यहाँको सेवा सुविधाको बारेमा हामी कुराकानी गरिरहेको हुनाले अहिले उठेको जिज्ञासामा थप म डाक्टर साहबलाई नै थप कुरा राख्नुको लागि अनुरोध गर्छु। अब यो चाहिँ स्टार्ट मात्रै हुने हो। अब
टिडिएस कल लेख्यो तपाईँले पहिले मलाई दिएको भए म त्यो उहाँ डाक्टर साहबसँग हुन्छ म तपाईँसँग पछि छलफल गर्छु त्यसको लागि एउटा त्यो भयो अर्को भिडियो एक्सरेको कुरामा के छ भने जस्तो इमर्जेन्सी एलएसिएस भन्छौँ नि बच्चाको अपरेसन कसले गर्छ तपाईँलाई सोध्छु म बच्चा पाउने अपरेसन कसले गर्छ अरू कसले गर्छ अरू कसले गर्छ जिपीले गर्छ गर्दैन अनि जिपीले भिडियो एक्सरे गर्दा के भयो तपाईँ बुझ्नुभयो मैले भनेको होइन होइन सुन्नुहोस् नेपाल सरकारबाट म पनि एउटा जिपी हो त्यो यो ट्र्याकभन्दा बाहिर भयो जनरल प्र्याक्टिसनरले जिपी नेपाल सरकारले यस्तो बनाएको हो मेडिकल सुपरिन्टेन्डेन्ट जिपी नै हुनुपर्ने र प्रत्येक जिल्ला अस्पतालमा चाहिँ र गाउँ गाउँमा चाहिँ जनरल प्र्याक्टिसले सेवा गर्ने भनेछ अहिले भिडियो एक्सरे भनेको यो स्टेट आला हुन्छ नि त्योभन्दा नर्मल भइसक्यो अहिले भिडियो एक्सरे भनेको सिएमए एएनएमले गर्छ नेपाल सरकारले त्यसमा तालिम पनि दिन्छ भन्दा तपाईँ एमडी गरेको पाटन अस्पतालबाट गरे एमडी गरेको डाक्टरले भिडियो एक्सरेमा त्यसमा क्वेसन नगर्नुहोस् तपाईँलाई म भन्न चाहेँ किनभने त्यस्तो क्वेसन गर्नुहुन्छ भने यिनीहरू अस्पतालमा जिपीको डाक्टरले अपरेसन गर्दैन मान्नुहुन्छ तपाईँहरू गाइनेकोलोजिस्ट डाक्टरले के गर्नुहुन्छ सोध्नुहोस् तपाईँको छिमेकी मैले आएर शनिबार ड्युटी राति यहाँ ओटी गरेको छु सिएस म जिपी हो त्यसो म अपरेसन गर्दिनँ भोलिदेखि यिनीहरूको अस्पतालको तपाईँलाई त्यति समस्या छ भने भोलि म यहाँ प्लास्टर पनि गर्दिनँ म बिरामी म के गर्छु म यो प्रेसर सुगरहरू बस्छु म अपरेसनै गर्दिनँ यसमा म के गर्नु भन्न चाहन्छु तपाईँलाई हामीले त यहाँको सिचुएसन अनुसार परिस्थिति अनुसार र के भन्छ तपाईँको हामीसँग भएको हामीसँग तपाईँलाई मैले फेरि भन्दैछु 4 दिन रेडियोलोजिस्ट आउनुहुन्छ 4 दिन रेडियोलोजिस्ट आउनुहुन्छ पहिला 2 दिन पनि नआएको अवस्था थियो म आएपछि पुष्कर देव भन्ने डाक्टर साहबलाई पनि मैले कन्टिन्युसन गरेँ धरानको एउटा डाक्टर साहबलाई पनि हायर गरेँ र अहिले सुन्नु म रोक्दैछु 4 दिन भिडियो एक्सरे हुन्थ्यो हाम्रो जिपी डाक्टर साहब आउनुभयो हि इज भेरी ट्रेन्ड इन अल्ट्रासाउन्ड अहिले उहाँले पनि थोरै केस गर्नुहुन्छ उहाँले ओपिडी पनि हेर्नुहुन्छ भिडियो एक्सरे पनि गर्नुहुन्छ र यो हार्टजनीको रोग केसहरू पनि हेर्नुहुन्छ त्यसले गर्दा बिरामीलाई सहयोग भएको छ अब यो कस्तो भने नेपाल सरकारको नियम नेपाल सरकारबाटै पाउँछ तपाईँले अब रेड लिस्टको कुरा गर्यो तपाईँको रेड लिस्टको बारेमा किन कुरा गरेको किन आयो सिडिओ साहबसँग किन कुरा तपाईँले त्यसरी इङ्गित गर्नुहुन्छ भने यहाँ गेट बाहिर चाहिँ सोनोलोजिस्टले अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्छ यो बाहिर चाहिँ सोनोलोजिस्ट भनेको बिएससी रेडियोलोजी पढेको बिएससी हुन्छ नि बिएससी आइएससी भन्छौँ नि त्यस्ता पढेको मान्छेले भिडियो एक्सरे गरेको तपाईँको किलिङमा गर्दा हुन्छ हामीले एमडीले भिडियो एक्सरे गरेको तपाईँले क्वेसन गरेको भएन म तपाईँलाई यहीँबाट भन्छु मैले यहीँ भनेको छु सोनोलोजिस्ट नाम गरेको नपढेको मान्छे जसले त्यो बाहिर भिडियो एक्सरे गर्दै हुन्छ बिरामी ठग्दै हुन्छ उहाँको रिपोर्ट हामी हेर्दैनौँ त्यही पनि अहिले कन्सिडर गरिरहेको छौँ यिनीहरू हो ठाउँ अनुसार हुनै पर्यो भनेर हामीले सही दिएको मात्रै हो नभए हामी त्यो रिपोर्ट हेर्दैनौँ त्यो क्लियर हुनु होला अर्को तपाईँले सरसफाइको कुरा गर्नुभयो जुन यो इमर्जेन्सीको भवनको कुरा गर्नु म आउने बित्तिकै समितिमा सागर सर हुन्छ उहाँहरू समितिमा बसेर त्यो भवन भत्काउन भनेर हामी लागिपरेका छौँ तर कुरा के छ भने तपाईँको इन्जिनियरले चाहिँ इस्टिमेट गरिदिनु पर्ने त्यो पछि फेरि रिपोर्ट दिनुपर्ने प्रदेशलाई भन्नुपर्ने त्यो एउटा रुख काट्न वन कार्यालयलाई भन्नुपर्ने तपाईँलाई मैले अघि नै भने योभन्दा अगाडिको सुब्बा र चाहिँ लेखाले कामै गर्दिनँ म आएको त 2.5 महिना भयो 2 महिना त उहाँहरू नै हुनुहुन्थ्यो 5 दिन 7 दिन बिदा लिने बिदा लिएर यहीँ कोठामा बस्ने यहाँ अफिस नआउने यहीँ बस्ने यहाँ क्वार्टरमा बस्ने त्यहाँ नआउने किन भन्दा यो डाक्टरसँग हामी काम गर्दैनौँ होइन तर अर्को सुब्बा साहब आउनुभयो हामीले अहिले तपाईँलाई मैले अघि नै भनिहालेँ जाँचको प्रक्रिया अगाडि बढ्यो डाक्टर हायर गर्ने प्रक्रिया अगाडि बढ्यो अब यो तपाईँले अघि अर्को सरसफाइको हाम्रो उहाँ सृजत सरले भन्नुभयो फोहोर व्यवस्थापनको राम्रो भएन नेपाल सरकारले बजेट दिएको हुन्छ फोहोर व्यवस्थापनको भवन बनाउनु भनेर हामीसँग 40 लाख रुपियाँ बजेट आएको छ 40 लाख रुपियाँ बजेट त त्यो टेन्डर भनेपछि त्यही टेन्डरमा पार्नुपर्छ होला नि त्यो होइन हाम्रो बुझाइ त्यही होइन के हो 40 लाख रुपियाँले भवन बनाउनुपर्छ भनेपछि त्यही भवनै बनाउने होइन 40 लाखले तर हाम्रो लेखाज्यूले हामीभन्दा अगाडिको लेखाज्यूले 2 लाख रुपियाँ त्यहाँ चलाइदिइसक्नु भएछ 38 लाख बनाइदिनु भएको छ 40 लाखको टेन्डरमा 38 लाख बनाउनु भएको छ त्यो फोहोरको लागि फोहोरको तपाईँको एउटा संस्थाले आएर यो फोहोर व्यवस्थापनको हेर्ने संस्थाले प्रदेश निर्देशनालय प्रदेश सरकारबाट आएर चाहिँ तपाईँहरूले फोहोरको भवन यो मापदण्ड बनाउनुपर्छ भन्दाखेरि अब म समिति होस् या यहाँका लेखा प्रशासनको हुन् तिनी उहाँहरूलाई कोअपरेट नगरेको कारणले गर्दा मैले विराटनगर के सुने तपाईँहरूको त फोहोर व्यवस्थापन हामी हेल्प गर्थ्यौँ हामी आइडिया दिन्थ्यौँ नक्साहरू बनाइदिन्थ्यौँ त्यो यिनीहरू अवस्थामा हामी जाँदै भनेको छैन त्यो यिनीहरू हामी टेक्नै जाँदैनौँ अरू अस्पताल 14वटामा 13वटा जिल्ला अस्पताल गयो यिनीहरू अस्पताल आएन किन भन्दा
त्यहाँको व्यवस्थापन, त्यहाँको कर्मचारी, त्यस्तो ठाउँमा हामी जाँदैनौँ भनेर फेरि मैले फकाएको छु अस्ति गएर कि तपाईँहरू म आएँ, म तपाईँहरूलाई इन्टरटेन गर्छु, तपाईँलाई म माफी माग्छु, तपाईँहरू आएर हेरिदिनु पऱ्यो फेवर भनेपछि उहाँ अघि सिधै सरले भने जस्तो फोहोर व्यवस्थापनको चाहिँ यो सिरिन छुट्टै, यो प्लास्टिकको भाँडाकुँडा छुट्टै, घाउको छुट्टै त्यो हुनुपर्छ क्या। त्यसको लागि पैसा पनि आएको, पहिला पनि फ्रिजबाट आएको भन्ने सुने मैले, के कसो हो। अब त्यो अटोको सामानहरू चाहिँ असारमा टेन्डर हुनुपर्ने, तपाईँ अघि भन्नु उहाँले अघि सरले भन्नुभयो यो के भन्नुभयो पारदर्शिताको कुरा गर्नुभयो। असारमा आएका बजेट करिब 3 करोड रुपियाँ बजेटहरू अहिले फ्रिज हुने अवस्थामा छ। म त आएको 1 महिना 2 महिना भयो, कसरी भयो? सही भन्नुभयो तपाईँले, भन्दैछु सही भन्नुभयो है। तपाईँको उत्तर दिन्छु म, तपाईँलाई सही भन्दै हुन्छ त। 3 करोड रुपियाँ यो 9 महिना किन फ्रिज भयो? बजेट आउने यिनीहरू अस्पतालमा फर्केर जाने, प्लानिङका मान्छेहरूले केन्द्र र प्रदेशमा बसेकोले यहाँ पैसा हाल्न नमान्ने, है त्यहाँ कामै हुँदैन, त्यहाँ कामै गर्दैन, त्यस्तो ठाउँमा नि पैसा हाल्ने, पैसा काटिदिन्छ बजेट। यहाँबाट यहाँ पहिला पनि आएको बजेट धेरै बजेट काटेको छ। निक साइमन इन्स्टिट्युटले संस्था गरेर यहाँ सहयोग गर्थ्यो, त्यो बजेट नै काटेको छ। धेरै बजेटहरू काटेका छन् यहाँको, किनभने यहाँ पैसा दिने, काम नहुने अथवा अनियमितता हुने। तपाईँहरू एउटा जानकारी गराउन चाहन्छु, इन्स्टिट्युटको केसमा के छ भने त्रिवेणी र बगलामुखी भन्ने दुईवटा इन्स्टिट्युटले हामीसँग सम्बन्ध लिएर गएको। असारको 27 गते 2078 साल असार 27 गते यहाँबाट सम्झौता लिएको। सम्झौतामा के लेखेको छ भने हामीले स्तरोन्नतिको लागि लेटर लिएर गएको छौँ, 3 महिनाभित्रमा 10 लाख दिने सम्झौता भएको छ यहाँ यो अस्पताललाई। तर उहाँहरूले पैसा दिनु भएन, ताकेता गर्नुभयो, अस्पतालले ताकेता गरो, पैसा दिएन। अब उहाँले के भन्नुभयो, कसलाई पैसा दिए, मैले के भन्नु भने कसलाई पैसा दिए हामीलाई मतलब होइन, अस्पतालको भाउचर काटेर सरकारी राजस्व चाहिँ तिरेको हुनु पर्यो भनिसकेपछि अनि फेरि उहाँ एउटा यो त्यो बगलामुखीले सिटिभिटीबाट सिट पाइसक्यो, सिट पाइसकेर अहिले शिक्षा आयोगमा छ। अनि मैले हिजो के भने राजकुमारीजीलाई पटक फोन गरेँ, चिठी लेखेँ, सम्पर्कमा आउनुहोस्, तपाईँ पैसा दिनुहोस्, किनभने खारेज गरिदियो भने त दुइटै खारेज हुन्छ। अब यिनीहरू भएको संस्था किन खारेज गर्नु? विद्यार्थी आउँदा हामीलाई नै फाइदा छ, किन विद्यार्थी काम गर्छ नि त, सित्तैमा भोलिन्टियर पाइयो भनेर त्यसको लोभले गर्दा मैले उहाँलाई खारेज नगरेर बोलाएँ। उहाँ सम्पर्कमा आउनु भएन। बल्ल एउटा फोन हिजो उठेर बोलाउँदा के भन्नु उहाँले, तपाईँको अस्पतालको खारेज गरोस्, हामीलाई मतलब छैन, तपाईँ 1 महिना 2 महिना हुनुहुन्छ के नै पार्नुहुन्छ, हामीलाई त्यहाँ वर्षै बस्नु छ, हामी त्यो तपाईँले भनेका मान्छेलाई बिच गर्न चाहँदैनौँ। हामी राजनीति आफ्नो राजनीति गर्न चाहँदैनौँ। तपाईँलाई के गर्न मन लाग्छ गर्नुहोस्, पैसा दिँदैनौँ। यसरी नै भन्नुभयो। होटल के अरे अघि हिजो तुमुर होटलमा यहाँ हाम्रो कार्यक्रम थियो, यो प्रशासन यो पुलिसको जिल्ला प्रशासन कार्यालय लेमन होटलमा आउनु भएको थियो। उहाँ सिधै यसरी नै भन्नुभयो, हामीलाई राजनीति गर्नु चाहिँ कति वर्ष बस्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँ 1-2 महिना आउने मान्छे बोल्नुहुन्छ। मलाई यसरी नै उम्ला टर्नाएको छ यो राजकुमार यादवले। त्रिवेणीको कुरामा ऊ लाइनमै छैन। उसले यहाँबाट चिठी लिएर उहाँले यो त्यो संस्थाले हामीसँग चिठी लिएर गएको छ सम्बन्धनको, त्यो सिटिभिटीमा बुझाएको छ, सिटिभिटीले उहाँहरूलाई स्वीकृति दिएको छैन। अब पहिला के लेखेको छ भने यो सम्झौता भएको भनेर छ, उहाँहरूले के निखुन्नुहुन्छ भने स्वीकृति गर्दै भएपछि दिन्छु भन्नुभयो उहाँहरूले, र बगलामुखीको हकमा स्वीकृति भइसकेको छ। अब यो पैसा उठ्ने जिम्मेवार चाहिँ तपाईँहरूको पनि हो क्या, बुझ्नु भएन? म एउटा डाक्टर, यो नयाँ ठाउँ, सबैले डाक्टरलाई पिट्यो भने सुरक्षाको दृष्टिकोण नै मलाई गाह्रो भयो। होइन सर, अब यहाँनिर अब यो संस्था चलोस्, 10 लाख रुपियाँ भयो भने केही काम हुन्छ। अब यो पनि यिनीहरूकै संस्था हो, भोलि मैले खारेज गर्दा त यहीँबाट मान्छे आउँछ नि त, होइन? एउटा इन्स्टिट्युट चल्थ्यो, रोजीरोटी चल्थ्यो, मान्छेको विद्यार्थी पढ्न पाउँथे, त्यो भनेर मैले चुप्लाएर बसेँ, होइन? अब मलाई त यो सुरक्षाकै थ्रेट जस्तो भयो क्या। अब जिम्मा तपाईँहरूको यहाँ बसेको मान्छेले कसरी हुन्छ, सामाजिक सञ्जालमा कसरी हुन्छ, त्रिवेणी र बगलामुखीले दिनुपर्ने 10 लाख रुपियाँ दिलाइदिनुहोस्। हामीले चाहिँ स्थानीय गृह एउटा एनजिओलाई जिम्मा दिएको छौँ, उहाँले बनाइदिन्छु भन्नुभएको छ। अर्को चाहिँ जिराएट्रिक फ्रेन्डली भन्नुभयो, त्यो अघि नै कर्मचारीको ऊ छ। फार्मेसी काउन्टर कर्मचारी नभएर हो। अर्को हस्पिटल वेस्ट म्यानेजमेन्टको अघि मैले भनिहालेँ। अर्को एम्बुलेन्सको पनि भने, अब यो बगैँचा बनाउने कुरामा पनि कुनै सङ्घ संस्थाले बगैँचा बनाइन्छ भने उसलाई उहाँको नाम लेखेर भनेर भन्ने। अब यहाँ एम्बुलेन्स चलाउँदा त मलाई 20-22 वर्षै भयो कि, तर मैले यो अस्पतालको एम्बुलेन्सको दुइटैको बारेमा मैले कुरा गर्दाखेरि एम्बुलेन्स बिग्रेको 3 वर्ष भयो, 1-2 वर्ष होइन 3 वर्ष भयो। 3 वर्षको अवधिमा अब एम्बुलेन्स त राख्दा गएको हुन्छ, पहिला 1 लाखमा बन्थ्यो, अब 2 लाख भयो। अझै कोही पनि उहाँ डाक्टर साहब आउनु भएको छ, अझै 1 वर्ष बनाउन सकेन भने 5 लाख 6 लाख पनि हुन्छ, या कबाडीमै जान्छ। त्यसको लागि कसले पुऱ्यायो भन्दाखेरि नेपाल सरकारको सम्पत्ति मैले भारत र इन्डियामा पुऱ्याएको छैन, यहीँ
जहाँ थियो वहीँ पुरा, जहाँ आदेश पाएँ म त्यही ठाउँमा पुऱ्याएको छु। र हामी जस्तोमा झन् सम्झौता भेटेन भन्नु छ। सम्झौता त हाम्रो उहिले खारिज भइसक्यो। जहिले एम्बुलेन्स बिग्रियो उहिले खारिज भइसक्यो। सम्झौता कहाँबाट भेट्नु? हामीसँग हुनु पऱ्यो। एकप्रति हामीसँग थियो 2 वर्षको सम्झौता, 2 वर्ष खारिज भयो, सक्यो। 3 वर्ष गाडी ग्यारेज भइसक्यो, कहाँबाट सम्झौता? अब त्यो त अफिसको काम हो। अफिसको त हामी तपाईँको अफिसको न सरकारको कर्मचारी हो न प्रशासन। हामी त बाहिर एउटा करारमा राख्नु भएको छ। हामीसँग त्यो कुरा हामीलाई अब जस्तो दिने ठाउँ चाहिँ हजुरहरूबाट छैन। अब अझै गाडी बनाउनुहुन्छ भने गाडी बन्छ, पऱ्यो भने कबाडीमै जान्छ। त्यसमा हामीलाई केही छैन। तपाईँहरूको अगाडि, तपाईँहरूको सामने, तपाईँहरूको लगेर तपाईँहरूको गाडी जिम्मा लगाइएको छ। अब त्यो मिस्त्रीले बनाउने नबनाउने हामी घरबाट त पैसा हामीसँग छैन। अनि मलाई चाहिँ यो इनरवा अस्पतालको कामदेखि अलिकति चित्त बुझेको छैन। हिजो नै राति म यहाँ, मेरो दिदीको छोरा बिरामी हुनुहुन्थ्यो। म आएको थिएँ यहीँ बसेँ राति। अनि राति चाहिँ के भयो भनेपछि अनि एउटा मान्छे आयो क्या, अनि मसँग सोध्यो एउटा कुनै श्रेष्ठ मान्छे छ भनेर। अनि मैले भने छैन, म चिन्दिनँ यहाँ। अनि मसँग मेरो नामहरू सोध्यो, ठेगाना सोध्यो, कहाँ पढ्छौ, पढिरहेको छु कि छैन, यस्तो त्यस्तो सोध्यो। अनि त्यसपछि नम्बर माग्न थाल्यो। अनि त्यसपछि मलाई डर लाग्यो क्या। अनि अब त्यसले यसो के म राति आउँछु 4 बजी हो, त्यो के भन्न थाल्यो। अनि मैले केही नभनी तपाईँ यहाँबाट जानु भने कि। अनि त्यसपछि म बाहिर निस्केँ। अनि त्यतिकैमा मैले हाम्रो भोक्रा नर्सिङको मेयर ज्यू पनि राति 11-12 बजीतिर यहीँ हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने, उहाँले मलाई चिन्नुहुन्थ्यो पहिलेदेखि नै। अनि भन्नु, अनि त्यो मान्छेलाई देखाइदिएँ। अनि त्यो मान्छेसँग सोधपुछ गऱ्यो। अनि त्यही उसँग छुरीहरू, गाँजाहरू के थियो। अनि उसलाई कुटपिट गरेर लग्यो। अनि यहाँको चाहिँ अलिकति त्यही सुरक्षा सेक्युरिटी भएन। अनि अब मान्छे यहाँ बिरामी भएर आएको हुन्छ, अब आफै मान्छे समस्यामा हुन्छ। त्यस्तो बेला यस्तो भइदियो भने मान्छेलाई कस्तो अलि अनकम्फर्टेबल फिल हुन्छ। म इनरवासी र सार्थक प्रयास नामको संस्था अहिले चाहिँ हामीले सञ्चालनमा ल्याएको छ भन्नुभयो होइन। भर्खर यो निःशुल्क स्वास्थ्य शिविर हामीले सञ्चालन गऱ्यौँ। मेरो प्रश्न चाहिँ यहाँको व्यवस्थापन समितिलाई र त्यसपछि हाम्रो नगर प्रमुखज्यूलाई पनि, भलै स्थानीय सरकारको मातहतमा पर्दैन होला यो अस्पताल। यो मैले अहिले म भर्खर छिर्दै गर्दाखेरि यहाँ कालो पत्र बनिरहेको देखेँ क्या। यो म दशकको पछि होइन, यो दशकको समय यहाँको बाटो त ग्राभलै थियो, ढुङ्गै होइन। त्यो सायद गर्भवती महिलालाई ल्याउँदाखेरि पनि त्यो अस्पताल नपुगिकन त्यो बाटोमै होइन बच्चा जन्मिने खालको त्यस्तो अवस्था थियो। मेरो प्रश्न चाहिँ यतिका वर्षसम्म होइन, यो कति सायद 100 मिटर पनि छैन होला, यति कालो पत्रै गर्नलाई यतिका दशकको समय किन लाग्यो होला? र अर्को प्रश्न, व्यवस्थापन समितिलाई अब यहाँको अस्पताल सुधारको लागि राज्यबाट सहयोग नमिलेको हो कि, कर्मचारीहरू भ्रष्ट भएका हुन् कि, अथवा उहाँहरूको इच्छा शक्ति नभएको हो कि, अथवा इच्छा शक्ति हुँदा पनि असफल हुनुभयो के भएको? छोटो प्रश्न, छोटै एन्सर अपेक्षा गर्दछु व्यवस्थापन समितिबाट। र नगर प्रमुखज्यूलाई चाहिँ अब उहाँको त मातहतमा सायद छैन होला, प्रदेशको मातहतमा छ भन्ने सुनेको छु, म त्यति जानकारमा छैन यस विषयमा। उहाँलाई चाहिँ मेरो प्रश्न के भन्दाखेरि, उहाँ त नगर पिता पनि हुनुहुन्छ है, यहाँको अस्पतालको सम्पूर्ण यहाँको सेवा सुविधाबाट लाभ हुने भनेको यहीँका नगरवासीहरू होइन। र नगर प्रमुखले, नगर पिताले नगरवासीहरूको स्वास्थ्यको पनि त ख्याल राख्नुपर्छ। इनर अस्पताल यतिका व्यथिति यहाँभित्र भएका, यति अहिले डाक्टर साहबले नै यहाँ भनिसक्नु होइन कस्तो थियो भन्ने कुरो त उहाँले नै सबै देखाइसक्नु भएको छ, हामीले गरिसक्नु। यति त्यही वर्षमा चाहिँ नगर पिताको हैसियतले उहाँले आफ्नो ठाउँमा गर्न सक्ने कुराहरू के गर्नुभयो, किन असफल हुनुभयो, किन यो सुधार भएन, उहाँबाट पनि म छोटो एन्सर चाहन्छु। व्यवस्थापनसँग पनि जोडिएर प्रश्नहरू आएको छ। म यहाँ हामीसँग अगाडि हुनुभएका व्यवस्थापन समितिको अध्यक्षज्यू अनि व्यवस्थापन समितिको सदस्यज्यू मेयर साहब हुन्छ, म क्रमशः भन्छु, उहाँलाई पनि पाला दिन्छु। पहिला 4 जना हुनुहुन्छ हामीसँग अगाडि, उहाँहरूलाई सम्बोधन गर्नु पर्दैन। अस्पतालसँग जोडिएका आफ्ना कुरा, प्रतिबद्धता चाहिँ कम्तीमा 3 मिनटभित्र राख्नको लागि पहिला म रामप्रसाद मेहता सञ्चालक समितिको सदस्य हुन्छ, उहाँलाई अनुरोध गर्छु। त्यस पछाडि मेयर साहबलाई अनि
पिचवाला कुरामा राई सरले भन्नुभएको थियो होइन सर? अनि पिच पहिला एकपल्ट बनेको पनि थियो, सायद हामी आउनुभन्दा पहिला, हामी यो समितिमा आउनुभन्दा पहिला। अब यो बाँकी गर्नुहुन्छ भने नि यो अघि नै हाम्रो डाक्टर साहबले भनिसक्नुभयो, बजेट शीर्षक तोकेर आउँछ, त्योभन्दा बाहिर खर्च गर्न मिल्दैन। करको 40 लाख भनेको थियो, 38मा झारेपछि त्यो बेरुजु नै हुन्छ होला सायद, मलाई लाग्छ त्यो 2 लाख रुपियाँ। त्यो सिस्टमहरू अर्को यो यसपल्ट तपाईँको हेरिराख्नु भएको छ पिच, त्यो पनि यहाँसम्म मात्रै हो, त्यो पनि उसमा इमर्जेन्सीसम्म पुग्नु पर्थ्यो, हाम्रो चाहना त्यहाँसम्म थियो, त्यो पनि पुगेन, त्यो पैसा पुगेन, त्यहाँसम्म पुग्दैन होला होइन। अब त्यहाँसम्म अब टेन्डर प्रक्रिया हुन्छ, टेन्डर प्रक्रियामा अब त्यो कम्पिटिसन भएको भए त त्यहाँसम्म पुग्थ्यो होला। अब मिलेर आएर के अरे त्यो भएपछि त त्यहीँसम्म सिद्धियो पैसा। हामी यो समितिमा आइसकेपछि एउटा मेसिन ल्याउन 2 पल्ट हामीले डेलिगेसन काठमाडौँ गयौँ। यो समितिमा आउनुभन्दा पहिला पनि धेरैपल्ट स्वास्थ्य मन्त्रालय निवर्तमान भनौँ सामान्य राष्ट्रपतिज्यू रामवरण यादवज्यू स्वास्थ्य मन्त्री भएको बखतदेखि धेरैपल्ट अघि नै डाक्टर साहबले भनिसक्नुभयो के अरे यहाँ इनरवाको नामै सुन्न चाहँदैन, आउनै मान्दैन, धेरै विवादहरू। त्यो तपाईँ हामी इनरवावासीकै हिसाबले पनि होला, इमर्जेन्सी तपाईँहरू पनि हेरिराख्नुभयो होला, 1-1.5 वर्षदेखि खाल्टो खनेको थियो नि त इमर्जेन्सी ठाउँमा, पूर्व र पश्चिम गेटको झगडा थियो। हामी समितिमा आइसकेपछि 1 हप्ताभित्र समाधान भएर त्यो बनेको हो। त्यो कुरा पनि यथार्थमा भाइहरूलाई थाहा होला नि त। धेरै कुराई, धेरै कुदाई, धेरै पनि गरियो हेर्नुहोस्, त्यो कुरा पनि तपाईँहरूलाई थाहा होला। तर जे होस्, अहिलेको डाक्टर साहब तत्कालको लिडरसिपको कमी थियो, हामीले धेरैपल्ट प्रयास गऱ्यौँ, धेरै कुद्यौँ, तर पार लागेन। पछि अहिलेको नेतृत्वले, अहिले डाक्टर साहबले थोरै आँट गर्नुभयो, साथीहरूमा केही बिजो पनि भयो होला, तर अहिले सुधार हुनुहुन्छ। सबै पक्ष, सबै तर्फबाट डाक्टर साहबले भनेको कुरामा सबैतिरबाट अहिले सहयोग सपोर्ट भएको छ होइन। अब त्यो पैसाको कारणले एम्बुलेन्स पनि थन्केर राखेको छ, त्यो कुरा पनि डाक्टर साहबलाई आफै पनि अहिले फिल गरिराख्नु भएको छ। त्यो एम्बुलेन्सहरू जुन नबन्ने कारणहरू पनि त्यो पैसै हो, फार्मेसीमा दबाई नभेट्ने पैसै हो, बिमामा पैसा अड्किन्छ, अनि त्यहाँ पहल भएपछि थोरै पठाइदिन्छ, प्राइभेटवालाको चाँडो पठाउँछ, सरकारी हस्पिटलको ढिलो गरेर पठाउँछ। किन होला? यो हस्पिटल के अरे उन्नतिको लाइनमा भर्खर जाँदैछ र त्यो एम्बुलेन्सहरू पनि त्यतिखेर सुरुमा हामी समितिमा आउनुभन्दा पहिला नै यो बस चोकको एम्बुलेन्स हामी सुरुमा आउनुभन्दा पहिलाकै हो। त्यसमा हामीले पनि पहल आइसकेपछि खोजीनीति गऱ्यौँ। पैसाको कमी, मेन चाहिँ पैसाको कमी भनौँ न, दुईटै एम्बुलेन्स पैसाको कमीको कारणले हो। अनि एउटा विराटनगरमा छ, त्यो पनि दुईटै गुरुजीलाई प्रशासनबाट अथवा त्यतिखेरको निमित्त डाक्टर साहब प्रमुखबाट चिठी दिएर अनि बनाउने लग्यो, त्यसपछि बनेन, के भएन। अब त्यसमा डाक्टर साहबलाई अब चाहिँ त्यतातिर पनि प्राथमिकता दिएर अनि विकास के अरे सामाजिक विकास मन्त्रालय पहिला थियो, अहिले स्वास्थ्य मन्त्रालयको मन्त्रीज्यूको अस्ति मिडियाबाट थाहा पाएँ अझै एउटा एम्बुलेन्स इनरवा हस्पिटललाई मिडियाबाट थाहा पाएको दिने क्रममा छ। अब त्यो पनि आउँछ। अनि यो सबैतिरबाट हेर्नुहोस्, अब यहाँ भवन भन्नुहुन्छ भने यहाँ डाक्टर साहबहरू दरबन्दी अनुसार आयो भने तपाईँको क्वार्टरै पुग्दैन, अहिले नै पुगिराखेको छैन जस्तो लाग्छ मलाई। भनौँ न प्रतीक्षालय अब कहाँ बस्ने भनौँ न, यहाँ धेरै भिड, यहाँ घाममा उभिराखेको अवस्था थियो। अनि हामीले सल्लाह गऱ्यौँ, यो टिनको अगाडि हेर्नुहुन्छ नि, त्यो टिन लगाएपछि न त घाममा न त्यो लाइनमा घामैमा बुढापाकाहरू पनि वर्षक बुढापाकाहरूलाई अलिकति प्राथमिकता अर्को लाइन लगाउने प्रयासरत सबैजना छ, प्रयास हामी गर्दैछौँ। अस्पतालमा व्यापक सुधार भएको छ, यसलाई हामीले मान्नै पर्छ। र हाम्रो मेसुज्यूले जुन अघि भन्नुभयो ती कुराहरू यथार्थ एकदम सत्य कुराहरू।
उहाँले भगाएरै छोड्नुभयो, धन्यवाद, मैले सकिनँ होइन। मान्छे लागेपछि गएर मेरो 1000 काम थियो, उहाँको एउटै काम थियो, कामै हुन नदिने तपाईँको। अब कसलाई भन्ने, अब यहाँ भन्न मिल्दैन, यता हजुरबाबु छ, यता गोपाल दाई छ होइन। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबु भन्नुभएको। के गर्नु, अब मैले भनिनँ त्यो कुराहरू। सामान्य चित्त दुखाइ भयो। 5 चोटि निर्णय गरियो अस्पतालमा सेक्युरिटी गार्ड राख्नुपर्छ भनेर, राखेन। जब मलाई दिक्क लाग्यो, आउन छोडे, यसो लागेको हरियो खालको ड्रेस लगाएको, मेहदी कलरको ड्रेस लगाएको सेक्युरिटी गार्ड राख्नु। भन्नु भन्नु हजुर, जोरले भन्नु। जस्तो हस्पिटल व्यवस्थापन समितिले यो त अब हजुरको माताहतमा पर्दैन, यो कुरो पर्दैन। यो प्रदेश सरकारको माताहतमा पर्छ होइन। तर हजुर नगर पिता भएकोले र यही वर्ग भएकोले हजुरले के म आएँ त्यता भन्ने कुरो एउटा थियो। अर्को कुरो, यो हस्पिटलले हजुरलाई कर्मचारी पाल्न सक्दिन भन्छ होइन। र यतिका करार र तपाईँहरूलाई जिल्लादारीमा कर्मचारी राखिएको छ, किन यो व्यतिथि किन त हटाउनु मिल्दैन, हटाउन मिल्छ मिल्दैन? र यति कर्मचारीको यहाँ काम छ कि छैन, हजुरको हजुरको विचारमा के छ? दुईटा कुरो भन्छु म, सुन्नु न, बिस्तारै सुन्नु। पहिला भन्न खोजेको कुरो बिर्सिन्छु। तपाईँको मनको कुरो बुझिसके पख्नु न, म आउँदैछु होइन। मेरो व्यक्तिगत चित्त दुखाइ। यदि यहाँनिर अर्को कुरो पनि छ क्या, यहाँ मान्छेले कुरै बुझेन। यहाँ अस्पताल सुधार्नको लागि मेयरको विरोध भएको होइन क्या, मेयर हुनको लागि मेयरको विरोध भएको। वैशाख 30 गते चुनाव घोषणा छ, 2-3 गते नमिनेसन छ, नमिनेसन गर्नुहोस्, चुनाव चाहिँ लिनुहोस्, के लिने हो होइन। आँप गाछी डम्बरू के पाउने हो लिनुहोस्, पार्टीले दियो भने गाछी सूर्य हँसिया हथौडा लिनुहोस्, जित्नुहोस् न। किन जाऊ यो मेयर हुनको लागि मेरो विरोध गर्यो होइन। अस्पताल सुधार्नको लागि विरोध गरेको होइन क्या, मेयर हुनको लागि विरोध हुँदैछ, त्यसले फाइदा हुँदैन। अस्पताल सुधारेको छ, व्यवस्थापन समितिले सुधारेको छ, मेसुले सुधारेको छ। म आउँदैछु पोइन्टमा। मेरो प्रश्नले चित्त दुखाइ, यो कसरी राख्नुभयो सेक्युरिटी गार्ड, किन राख्नुभयो मलाई सोध्नु भएन त। बहुमतको आडमा कहाँ हुन्छ भनेर धेरैवटा काम, त्योभन्दा अगाडि पनि सेक्युरिटी गार्ड हस्पिटलमा राख्ने खोल्ने भनेर कतिवटा निर्णय भएको छ बहुमतको, पल्टाउनुहोस्। त्यतिखेर चाहिँ बहुमतले भएन, सबैको कुरो मिल्नु पर्यो। अनि म नहुँदा चाहिँ कसरी कुरो मिल्यो होइन, त्यो कुरो चाहिँ एकदम नोट गर्नुहोस्। अर्को कुरो, प्रशासनका र लेखा कर्मचारीले यहाँ ध्वस्त बनाएकै हो। मैले मेसुलाई बधाई दिइसकेँ, गएछ, एउटा वनमा गएछ, अब त्यहाँको सबै गाछी बेचेर खान्छ त्यसले। एउटा मुख्यमन्त्री कार्यालयमा गएछ, यो रायन राईको सरकार ढाल्छ त्यसले, लेखेर दिनु। 50 हो। 20 र अमृत भन्नेको कुरो 1.5 किलो चाहिन्छ र यति भए पुगिहाल्छ। अमृत यति खानु पाउनुभयो भने अमर भइहाल्नुहुन्छ, मर्नु नै हुन्न। 20 यति खानुभयो भने किडनी कलेजो ड्यामेज भएर मरिहाल्नुहुन्छ। 1 किलो चाहिँदैन। त्यही 2टा भाइरस, त्यो 2टा यहाँ कसरी बस्छ? अहिले को आउनु भएको छ उहाँको ठाउँमा? उहाँलाई पनि सिकाउला नि, वरपरको मान्छे ठिक छैन, अलिकति होस गर्नुहोस्। र मैले सुनेको मेसु फटा, कर्मचारीको इज्जत गर्दैन, गाली गर्छ त काम नगरेपछि ठोक्ने हो, टेन्सन लिने। जनताको करको पैसाले तलब खाएपछि काम गर्नु पर्दैन। जसरी यहाँ एसपी साहब हुनुहुन्थ्यो, अहिले गायब हुनुभयो, सुनसरी जिल्लाको 1500 पुलिसको कमान्डर हो नि, अनि एसपीले गाली गर्यो म त काम गर्दिनँ भनेर हुन्छ? मैले नगरपालिकामा खुट्टा कमाएर हुन्छ? त्यस कारणले मेसुले गरेको ठिक छ। अब मेसुको विरोध गर्ने को? तपाईँ, रोशन अधिकारी, उत्तम राई, मिलन पौडेल, वीरेन शाह, म। सुरु भइसक्यो। मैले उदाहरण दिएको है फेरि। अब मेसुले त ल्याब चलायो, बिग्रे भत्केको मेसिन खुताल्यो, कुनै के केमिकल हाल्यो, थाइरोइडको टेस्ट गरायो, अब बाहिरको कमाइ बन्द भयो। अब मेसु खराब, सरुवा गराउन लागिरहेछन् तपाईँ, कहीँ बसेका छन् ती मान्छेहरू, तर नडराउनुहोस्, हुँदैन।
तपाईँको सर्वे गराउन लागिरहेछन्, डेलिगेसन जाँदैछन्, नकमाउनु खुट्टा केही हुँदैन। त्यस्ता कुराहरू छन्। अस्पताल ट्र्याकमा छैन, बेड ट्र्याक छ, वर्षौँको व्यतिथि छ। राम्रो कुरा भन्यो भने मिटिङमा बोलाइँदैन। मेयर नआए पनि हुन्थ्यो होइन तयाजी? उदाहरण दिएको तपाईँलाई भनेको होइन, उदाहरण दिन्छु होइन। त्यस कारणले अस्पतालका धेरैवटा पक्षहरू अहिले आएर सुध्रेको छ। एक बोतल मिनरल वाटर नदिनेले अस्पताल सुधार्छु भन्छ, अचम्म क्या। दिनु पऱ्यो, एक कार्टुन मिनरल वाटर 150 को दिनु पऱ्यो, अनि भन्नु पऱ्यो क्या। साझा बस हो यो अस्पताल, जो पनि चढ्ने होइन। भाका पुर्याएर कुरो मिलाएर बोलेर हुँदैन, काम गर्नुपर्छ क्या। हामीलाई आउँदैन बोल्न, उमेरले पनि होला, अलिक रिस उठ्छ, तर काम त हामी गर्छौँ। इनेरवा नगरपालिकाको मेयर भएको हैसियतमा यहाँको जनता मात्रै होइन, हुने खाने मात्रै जाने हो क्या गाडी चढेर विराटनगरतिर। बाँकी त तपाईँ रोशन अधिकारी बिरामी भयो भने भर्ना हुन्छु, म पनि बिरामी हुँदा यहीँ भर्ना हुने हो। तल इमर्जेन्सीमा आउँदा माथि लगेर राखिदिन्छ मलाई, भिड हुन्छ भनेर, मेयरलाई हेर्न आउँछ भनेर। भर्ना त यहीँ हुने हो नि होइन। यहाँ पढेको डाक्टरले चाहिँ एउटा दबाई लेख्ने, अनि विराटनगरमा हस्पिटल भएको मान्छेले अर्कै दबाई लेख्ने हुन्छ। जे रोग हो त्यसैको दबाई लेख्ने हो नि होइन। त्यस कारणले चाहिँ अस्पतालमा म्यानेजमेन्टको धेरै ठुलो खाँचो थियो, अहिले सुध्रेर गएको छ र यो पाटोमा कडाइ हुनुपर्छ। कर्मचारीको सवालमा इनेरवा नगरपालिकाको मेयरको हैसियतले मैले भन्नै पर्दा इनेरवादेखि दक्षिण धेरैवटा गाविसको लागि यो हस्पिटल हो। अब कस्तो थियो भने इनेरवा अस्पताललाई रेफर अस्पताल भनिदिन्छ भन्ने पत्रकार साथीहरू तपाईँहरू नै हो। अब रेफर दिएन भनेर फोन गर मेसुलाई भन्ने पनि तपाईँहरू नै हो। अहिले दैनिक 100 जना आउँछ मन्दिरी, रेफरै दिँदैन मेसुले, के गर्न खोजेको? के गर्नु पर्यो? फोन गर्नु पर्यो मेसुलाई, रेफर लेख्नु, फोन गरिदियो, मेसुले धरान लेखिदिन्छ, फेरि कुदेर आउँछ, धाबे नोबेल भनेको धरान लेखिदियो हो गएन होइन। हिजो रेफर लेखिदिँदा रेफर हस्पिटल, आज रेफर नदिँदा रेफरै दिँदैन, गर्ने के? त्यसो पनि प्रक्रिया होला, मैले नबुझेको होला होइन। त्यसकारण तपाईँले माग्नु भएको मेसिन मसँग, मेयर साहब यो मेसिन दिनुभयो भने ल्याब अप टु डेट। के नाम रे त्यो मेसिनको? फुल अटोलाइजर लोड भइसक्यो। भोलि मलाई सन्तोष देउलकोले उ गरेको टेन्डरै निकाल्यौँ हामीले कार्यपालिकामा निर्णय गरेर। अनि फेरि त्यही बिचमा हजुरबाबुले रेड क्रसको यत्रो लामो लिस्ट आउनु भरे 8 लाखको मात्रै सामान रहेछ। त्यो नाम देखेर बुढाले पनि सोच्यो होला 50 लाखको। मैले त्यो पनि मगाइदिएको छु। रेड क्रसमा ब्लड ब्याङ्क विदिन 10 डेज सुरु हुन्छ। फ्रिज सबै मैले मगाइदिएको छ। तपाईँ होइन छ भने फेरि भन्नुहोस् है फेरि। त्यस कारणले नगरवासीले अब भनिदिँदैन क्या, डाक्टर बालकृष्णलाई राखेर अपरेसन सुरु गराउने हामी होइन। 100 अपरेसन डेलिभरीको सबै डाक्टरको तलब, त्यसको इक्विपमेन्ट, मेडिसिन सबै नगरपालिकाले तिरेको। तर मैले सकिनँ त्यसलाई कन्टिन्युटी गर्न, म मात्रै त होइन नि त। त्यस कारणले इनेरवावासीको, इनेरवा सुनसरी जिल्लावासीको स्वास्थ्यको हेलचेक्राइ गर्ने हाम्रो अधिकार होइन। अस्ति त मेसिन किन्दा उहाँले 15 लाख भन्नुभयो, के को 15 लाख हुन्छ? 17 लाख मेसिन विथ भ्याट रहेछ, 21-22 लाख पुगेको। अब त्यो के छ अहिले? अब यो परिषदमा बजेट नछुटेको पर्यो। लास्टमा हामीले रिक्वेस्ट गरौँ, मैले बोलाएँ कार्यपालिका, मेयर, उपमेयर, 10वटै वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, वडा कसैले पनि हस्पिटललाई सामान दिन्न भनेन होइन। हाम्रो भत्ता काटिदिनुहोस्, दिनुहोस्। अब 3-4 महिना त बाँकी छ, के हुन्छ त? 5,000, 10,000, 15,000, 20,000, मेरो 2 महिनाको 84,000 पुग्छ।
काट्नुहोस्, निर्णय गर्नुहोस्, दिनुहोस्। कुनै पनि म मेयर मात्रै खतरा एकदम ठुलो, अनि मेरो उपमेयर, मेरो वार्ड अध्यक्ष, मेरो कार्यपालिका अनि वडा सदस्य चाहिँ फटा होइन नि, सबै राम्रा छन्। सबैले मिलेर दिएको तपाईँलाई नेतृत्व मैले गरेको माग्ने तपाईँ। अब अहिले के भन्छ, कुनै के एमजीको मात्रै मिसिन्छ, एक्सरेको ढाँडको हुँदैन। त्यो कुन रोग लाग्यो फेरि? होइन, अब त्यो हो, त्यो त भएन। त्यो पनि तपाईँ मलाई लेख्नुहोस्। अब यो दुई भइगयो, म सल्लाह गरौँला कुन मेसिन चाहिन्छ, जसले गर्दा फिलिलिली एकदम एक्सरे हुनु पर्यो। यताबाट हेर्दा उता जस्तो छ नि त्यो चाहिँ मैले बनाएको नि उत्तमजी। यहाँ गर्ला ठुलो कुरो, जस्तो छ त्यस्तो पनि मैले बनाएको, केही पनि थिएन। त्यो सुन्नुहोस् नि, फेरि यहाँ हल्ला मात्रै पुर्याइदिएको छ। मेयरले हेर्दैन, मेयरले गर्दैन, अनि नगरको उसमा छैन त खोसेर किन लगेको जान्ने भएर प्रदेश सरकारमा म हेरिहाल्थेँ नि, काफी थिए नि। आफै आफ्ना कार्यकर्ता पाल्न नेताहरूलाई लगे प्रदेश सरकारले, हेर्नु पर्थ्यो नि त। सुन्नु न, म अझै भन्दैछु, 3.5 वर्ष अर्कै मन्त्री थियो, जीवन घिम्रे भन्ने सामाजिक मन्त्री, होइन सामाजिक विषयमा स्वास्थ्य, एक दिन पनि आएन त। अहिले एकजना मन्त्री हुनुभएको छ, डेली कुदी किन आउनुहुन्छ? हामीले बुझेको छैन। डिआइजीको काम प्रदेश चलाउने हो, सिपाही काम बन्दुक लिएर यहाँ ड्युटी गर्ने हो। कहिलेले ठुलो बन्दुक, म पनि एकछिन चलाउँ भन्दा त्यो डिआइजीको फुल्लोमा त ठुलो बन्दुक कस्तो देखिन्छ? जे पाइदै गर्नु हुँदैन, आफ्नो अधिकार क्षेत्रमा बस्नुपर्छ। अहिले राम्रो गतिमा गइरहेछ। ती मन्त्रीज्यूले सक्छन् भने बिमाको पैसा खुरुक्क दिलाइदिनु नि। 50, 60, 70 लाख बाँकी छ, होइन दिलाइदिनु। मैले पनि एकचोटि प्रयास गरेको, 2-4 लाख आयो, त्यसपछि आएन। जसको जे जिम्मेवारी हो, अस्पताल सुधार्ने हो भने आफ्नो ठाउँबाट त्यो जिम्मेवारी निर्वाह गर्नु। 2 महिनाभन्दा बढी टाइम लाग्दैन। 4 वर्ष इनरवाको बस पार्क चलेन। मैले एउटा कार्यक्रममा भने सरकारसँग मेरो कुरो मिल्यो, मेरो झगडा यहाँ थिएन। अब 1 महिनाभित्र बस पार्क चल्छ भनेर भनेको, चुनाव आयो क्या हो, फेसबुकमा आइगयो क्या आइगयो तुरुन्तै। आज तपाईँलाई त्यो बस पार्क मैले 4 वर्ष अगाडि चलाइदिएको भाइ, त्यो सुपर मार्केटको लागि 24 करोड रुपियाँ आउँदैन थियो। बबियादेखि जलपापुर खण्डको नालासहितको बाटो बन्दैन थियो। गणेशपुर कुडबाको फुल र त्योदेखि रामधुनी सिमानासम्मको बाटो बन्दैन थियो। कंसमडानको बाटो बन्दैन थियो। सरकारसँग पनि बार्गेनिङ हुन्छ नि। संविधानमा 3 तहको सरकार लेखिदिने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। अनि मान्यता नदिने अनि नमान्ने, हेप्ने भनेर हुन्छ। सरकारसँग कुरो मिल्यो। 80 करोड रुपियाँ हाम्रो दिएको थिएन, 1 अरब भन्दा बढी पैसा आयो। बस पार्क चलो, फिलिलिली चल्दैछ। अब भन्दैछ काउन्टरै छैन, बिस्तारै हुन्छ नि यार, व्यवस्थापन गर्नु पर्यो नि। सबै कुरो हुन्छ। अलिकति बस्ने ठाउँ, अलिकति सरसफाइ, अलिअलि कुराहरू कमी कमजोरी छ। व्यवस्थापन समितिले निर्देशन दिने हो र मेसुलाई फुल अधिकार दिने। जसले काम गर्दैन त्यसले गाली खान्छ। युट्युबमा हालिरहेको थियो, तपाईँको फेसबुकमा, मेसुले मेरो अपमान गर्यो, जाउन् त जाहिर छोडेर। त्यस्तो फटा मेसु भएको ठाउँमा जाहिर खान मिल्छ? जानुपर्छ। मान्छे ठिक छैन, मेसु अपमान गर्छ। रमाना माग्ने लिने जाने। 77 जिल्लामा कति ठाउँ छ? यहाँ चाहिँ फटै मान्छे आउनुपर्छ, मेसु जस्तै, जसले अस्पताल बनाउँछ। यस्तै मान्छे आउनुपर्छ र तपाईँहरू साथ दिनुहोस्, बनाएर देखाइदिन्छ। मेरो चाहिँ पूर्ण सहयोग छ। म एक्सरे डिपार्टमेन्टसँग बस्छु। अब यो 15-20 दिन, कति दिन हाम्रो चुरीफुरी हो, त्यसपछि हाम्रो पनि जाने हो। यो 15-20 दिनको चुरीफुरीमा त्यो एक्सरे मेसिन पनि आउँछ। किन आत्यो? ल्याएर देखाउँछु। खालि आरोप लगाइदिने, मेयरले गरेन, म डाक्टर हो र यहाँ इलाज गर्छु, मैले गर्ने काम पो हराउनु पर्यो, बोलाउनु पर्यो मलाई। आउँदो रहेछु त, मेयर आउँदैन रे। चिठी काटेपछि त आउँदो रहेछु त, कसरी आएछ? आइन, चिठी पठाइदिनु पर्यो नि।
आजकलको जमानामा सम्मान भन्नेको कुरो जसलाई पनि चाहन्छ। अब यहाँ सुन्दैछु म सेटिङ छ अरे एकदम सिधै उता नोबेल र उता कता पुगाउने काठियावाडी कता सेटिङ छ एम्बुलेन्सको पुलिसले सेटिङ कसले के गर्छ अरे त्यो हुनु हुँदैन। र स्थानीय एम्बुलेन्सहरू यहाँ बस्न पाएन भने कहाँ बस्छ? बस्न दिनु पर्यो। उहाँहरूलाई हेप्नु भएन। आज श्रमिक दिवस हो होइन, जसको श्रमले गर्दा सबभन्दा कम पैसा सिपाहीले पाउँछ क्या, उसैले बढी ड्युटी गर्नुपर्छ। उहाँहरू त्यसै हो नि त, नगरवासी हो, एम्बुलेन्स चलाउँछ, दुःख गरेछ। 5 जना मेरो मान्छे, 5 जना अध्यक्षको मान्छे, 5 जना उहाँ जुवा भएको हजुरबाको मान्छे, 5 जना यसको मान्छे बाबाक, 5 जना वसा। अनि कसरी निकाल्ने त? मिल्छ? मिल्दैन। मिल्दैन। त्यो कर्मचारी कसले बढी राखो त? मेयरले। मलाई थाहा पनि छैन होइन। यस्तो दिँदाखेरि बाँकी 3 यतै हो नि, फेरि 2 मात्रै उता। हामीले गर्दा गल्ती अनि अरूले गर्दा ठिक हुन्छ। त्यसकारण कमी कमजोरी सबैले गरेर यो दशा भएको। सुधार्ने भए पनि सबै सुध्र्यौँ, 2 महिना पनि लाग्दैन। बाटोमा बोरा बिछाएर, ठुला ठुला पम्पलेट गरेर, ठुला ठुला नेता डुलाएर हस्पिटल बन्दैन र कसैलाई गाली गरेर कोही नेता पनि बन्दैन, मेयर पनि बन्दैन। बनाउने नगरवासीले हो। र यो नगरवासीलाई राम्रोसँग थाहा छ कि यो नगरको सर्वाङ्ग विकासको पक्षमा को मान्छे हिँडेको। त मैले भन्दाखेरि त्यो सेक्युरिटी गार्ड राख्दा के हुन्थ्यो त? भएकोलाई निकाल भनेको त छुइनँ नि मैले। तर मैले राख भन्दा चाहिँ नराख्ने, अनि मलाई चाहिँ साइड लगाएर राख्नेको त धुर्पे पण्डित, सोया गिरी, रामप्रसाद मेहता, अनि हाम्रो गोपाल दाई आदरणीय प्रमुख, अनि अरू यो समितिमा को छ तिनीहरू। कुन एक्सरे मेसिनले गर्दा यहाँ सर्वाङ्ग सेवा हुन्छ? तुरुन्तै माग्नुहोस्। कसरी आउँदैन? कुर्सी माग्दै हुनुहुन्छ, कुर्सी आइरहेको छैन, लु उत्तमजी लु गरिदिनु पर्यो, 2 मिनटमा हुन्छ। तेस्रो मिनट पनि लाग्दैन। उसँग पनि माग्नुहुन्छ, उसँग पनि माग्नुहुन्छ। पृथ्वीनारायण शाह जस्तो गर्नुहुन्छ, नुवाकोट पनि ठोक्दिनुहुन्छ, उठा पनि हानिदिनुहुन्छ। भक्तपुर अनि कहाँबाट जितिन्छ? 1 by 1 जान्छु। एउटा काम उत्तमजीलाई जिम्मा दिनु, उहाँले गरिदिन्छ। एउटा काम म गरिदिन्छु। यस्ता डोनर त के चाहियो भन्नु नि तपाईँलाई। अहिले मलाई क्याबिनेट दाइले सोध्दै थियो, लु भाइ अस्ति सबै उहाँले लगाइदिएको नि 25 लाख रुपियाँ दिएर कोभिडको बेलामा। अरू मैले के गर्नु पर्यो दाइ अहिले पर्खिनुहोस् भने? एक फोन गऱ्यो भने के चाहियो भन्नुहोस् न तपाईँ। त्यस्ता मान्छे छन् हामीसँग। अनि हामीलाई बोलाउनै हुन्न, चिठी नै काट्नुहुन्न, अनि बोलाउनै हुन्न, बोल्ने मौकै दिनुहुन्न। गरेको कुराको पर्सन आफ्नो तारिफ सबलाई मनपर्छ क्या। गोप्यमा भन्छ म बा मेसु कस्तो खतराभन्दा गजक्क परेर यसो गर्नु, आफ्नो रोशन बाबु कस्तो चस्मा सुहाग हुने, आफ्नो तारिफ सबलाई मनपर्छ। अलिअलि मलाई फुर्काएर काम लिन सक्नु भएन ल, म बाङ्गो मान्छे थिएँ अरे। हामी यस व्यस्त सञ्चालन समितिमा आइसकेर शपथ खाएर आइसकेपछि त्यहाँका व्यतिथिहरू धेरै नै थिए, नभएका होइनन्। तर समितिमा पनि बसिसकेपछि काम गर्ने इच्छा शक्ति भएपछि मात्रै काम हुँदो रहेछ। यहाँ समितिभित्र पनि महिना दिन 1 दिन बैठकमा आउने, अनि त्यसपछि हाजिरी गर्ने जाने धेरै त्यस्तो पनि हुनुहुन्छ। तर यहाँनिर 2 जना मेसुहरू आइरहँदाखेरि त्यो मेसुबाट चाहिँ हामीले धेरै कामहरू गर्नको लागि गर्न नसक्दाखेरि बिचबिचमा फेर्दाखेरि कामहरू धेरै हाम्रो बजेट फ्रिज भएका नभएका होइनन्। 1.5 करोड पैसा त हाम्रो त्यो सबबान राख्ने त्यो फ्रिज भयो, होल म्यानेजमेन्टको फ्रिज भयो। किन भन्नु छ भने एक त यहाँ मेसुले यहाँ थाहै भएर बस्नुको अवस्था र यहाँका कर्मचारीले काम गर्ने अवस्था। अहिले औषधि फ्रीको औषधि भन्नुभएको थियो तपाईँलाई। असारमा बजेट पास हुन्छ, वृद्धहरूले पाउने औषधि यहाँनिर असारमा ल्याएर चाहिँ पैसा तपाईँलाई ल्याएर सार्वजनिक गरिन्छ असारमा। अनि औषधि विभागले के भन्नुहुन्छ, असारमा ल्याएको औषधि कहिले हामीले बाँडेर हामीले यहाँनिर गर्ने बाँडिँदैन भनेर त्यस्तो किसिमले पनि पैसा यहाँनिर चाहिँ त्यो पैसा त हामीले असोजमा सार्वजनिक गर्नु पर्थ्यो। अनि कार्तिकमा औषधि खरिद गर्नु पर्थ्यो र हाम्रो सेवागारीले निःशुल्क औषधि पाउँथ्यो। त्यस्तो हुँदैन थियो। त्यो पैसा भित्रै राखिन्थ्यो र असारमा सार्वजनिक गर्थ्यो। 1 महिनामा त्यो औषधि हामीले जनतालाई कसरी सेवा दिने, अनि त्यो पैसा त्यसरी फ्रिज हुन्थ्यो।
हामी कार्यक्रमको अन्तिममा छौँ। अस्पताल व्यवस्थापन समितिको अध्यक्ष गोपाल राज भण्डारीज्यूलाई यो हस्पिटलको स्थिति र व्यथिति सम्बन्धमा अहिले सम्पूर्ण कुरा एउटा मेयर साहबलाई मिठा कुरा गरेर जानुभयो। यसै सम्बन्धमा हाम्रो रामप्रसादजीले र तोया बहिनीले पनि राख्नुभयो। धेरै कुरा म राख्दिनँ। मैले राख्नुपर्ने भनेको यो म यो समितिमा आएको भनेको 2.5 वर्षदेखि 3 वर्ष जति भयो। त्यस दरमियानमा 2टा मिसु हेरेँ। 2टै मिसुलाई हामीले समन्वय भन्छु विकास समितिको काम कर्तव्य के त भनेको यो हस्पिटलको समस्यालाई सम्बोधन गरिदिने भनेको समस्यालाई लिएर आउनेलाई मायाटी गर्ने र सम्बोधन गरेर काम गर्ने। त्यो त्यति मात्रै हुन्छ। यो समितिले गएर काम गर्ने होइन। त्यो हामीले प्रत्येकपल्ट सम्बोधन गऱ्यौँ। तर यहाँको भएको मिसु यहाँ भएको कर्मचारीहरूले त्यो कामलाई कहिल्यै पनि वास्ता गरेनन्। सकेसम्म कामै नहोस्, विफल होस्, समिति असफल होस् भन्ने उनीहरूको चाहना जस्तो लाग्यो मलाई। त्यस कारणले यो हामीहरूको गएको उसमा 1 करोड कति रुपियाँ फ्रिज पनि गरायो। पटक पटक भने यो तपाईँको जुन आएछ बजेट त्यसलाई टेन्डर प्रक्रियामा गएर टेन्डर निकाल्नुहोस् भन्दै त्यो पैसा त्यसै फ्रिज गरायो। र अहिले कालो पत्र जुन हुँदैछ यो पनि झन्डै अहिले फ्रिजको अवस्थामा पुगिसकेको छ। केही अरू पनि छ, उहाँहरूले प्रक्रियामा हुनुहुन्छ टेन्डरको प्रक्रियामा। त्यो पनि पहिलाको मिसुलाई धेरैपल्ट भने तपाईँहरू यो फ्रिज नगराउनुहोस्, पैसालाई टेन्डर प्रक्रियामा गइहाल्नुहोस् भनेर त्यसरी फ्रिज गराउने उसमा थियो। अहिले जुन हेर्नुहुन्छ पुरानो इमर्जेन्सी मैले भनेको 2 वर्ष भयो निर्णय गरेको छ। त्यसमा आएर सुँगुर बस्छ, त्यसमा के भन्छ बाख्राहरू आएर बसिदिन्छ। पटक भने त्यसलाई के भन्छ टेन्डर प्रक्रियामा जाउँ, त्यसको के प्रक्रिया होला नि त्यो प्रक्रियामा गएर यसलाई निलाम गरौँ भनेको 2 वर्ष भयो। त्यो पनि त्यसै गयो। यो ब्लड ब्याङ्क मात्रै होइन, हस्पिटलको समस्या लिएर म तोया बहिनी अरू सदस्यहरू हामीले धेरैपल्ट गयौँ हस्पिटल मन्त्रालयमा। हामीले यो अहिले गर्न सक्दैनौँ। यसमा ब्लड ब्याङ्कको लागि धेरै रकम चाहिन्छ। त्यसले गर्दा हामीसँग पैसा छैन। हामीले यो काम गर्न सक्दैनौँ। र डक्टर सम्बन्धमा पनि कुरा गर्दा उहाँले के गर्नुभयो भने यही हस्पिटलमा दरबन्दी यहाँ छ तर काजमा काम गर्छ त भने कोशी हस्पिटलमा यहाँ डक्टर छैन। त्यो डक्टरलाई पनि हामीलाई त्यही डक्टर है जुन यहाँ दरबन्दी छ त्यही डक्टरलाई हामीले फिर्ता पठाइदिनुहोस् भन्दा मन्त्रीज्यू र सचिवज्यूले हामीले अगाडि फोन गर्नुभयो। फोन गरेर डक्टरलाई भन्यो तपाईँहरू जहाँ छ दरबन्दी त्यही तपाईँ फर्किनुहोस् भनेर भन्दा अरू ठाउँमा पठाउनुहोस्, हामी जान तयार छौँ। तर इनोवा हस्पिटलमा हामीले कुनै हातमा जाँदैनौँ। बरु जागिर छोड्नु पर्छ भने जागिर पनि छोडिदिन्छौँ। त्यो अवस्था छ। हामी नगएको होइन, धेरै प्रयास गरौँ ब्लड ब्याङ्कको लागि, यो हस्पिटलको समस्याको सम्बोधनको लागि हामीहरूको पटक मानिटी गरेर मन्त्रालय पनि पठाएको छौँ। म भन्दैछु अहिले म यहाँ भन्दैछु त्यसै कुरा त समितिले गर्ने होइन त। समितिले सम्बोधन गर्ने कसले? यहाँको इन्चार्जले। समितिले गर्ने होइन। इन्चार्ज राम्रो भएन भने कुनै ठाउँमा कुनै विकास हुन सक्दैन। जस्तो कि मेयर भयो, मेयर यहाँ राम्रो भएन भने विकास हुँदैन। कार्यालय प्रमुख राम्रो भएन भने त्यहाँ कुनै राम्रो काम हुँदैन। त्यसरी हेर्नुपर्छ। मैले चाहिँ मेरो बुझाइ हामीले पटक एकपल्ट होइन धेरैपल्ट मन्त्रालय गयौँ। 2टा मन्त्री पनि चेन्ज भयो। सबैले भनेको छु ब्लड ब्याङ्कको सम्बन्धमा उहाँले के भन्नुभयो भने तपाईँको यो रेड क्रससँग समय गर्नुहोस्। रेड क्रसमा यहाँ विभिन्न हल्ला पनि फिजायो के भने रेड क्रसमा त्यो पुराण गरेर 2-3 करोड रुपियाँ 1 करोड रुपियाँ आयो, यति पैसा छ भनेर भन्यो। त्यो सम्बन्धमा पनि सोधेँ। प्रतिबद्धतासहित आफ्नो कुरा राखिदिनुको लागि म मिसलाई अनुरोध गर्छु। कालोपत्रे मैले अस्ति इन्जिनियर ल्याएर पनि चेक गरिसकेँ। यिनीहरूले गरे अनुसार काम राम्रो भएको छ। अर्को चाहिँ कतार च्यारिटीको हो, मैले अघि मैले बिर्सेँ। हाम्रो मेयर साहबकै पहलमा करिब 37 लाखको सामान आएको र पहिला पनि धेरै सामान आएर चाहिँ थन्किने अवस्था थियो। मेयर साहबले यसपालि चाहिँ त्यो सामान आउँदै गर्दा के हुनु भने तपाईँले चाहिँ स्ट्रिक्टली त्यो सामान स्टोरमा होइन काममा चाहिँ लाउनु पऱ्यो भनेपछि त्यो टुलहरू त्यो बिरामीको बेडमा बस्ने अहिले हेर्नु होला वार्डमा त्यो टुलहरू राखेका छौँ। बेड चाहिँ राख्ने हामी ठाउँै छैन, बेड राख्न सकेन। फ्रिजको कुरामा चाहिँ ब्लड ब्याङ्कलाई त्यही फ्रिज हामीले तयार गरेका छौँ र अरू सामानहरू जुन कतार च्यारिटीले दिएको थियो त्यो सबै सामानहरू
मेडिसिन ट्रलीहरू त्यो ऱ्याकहरू सबै प्रयोगमा आइसकेको छ अहिले। त्यो चाहिँ किनभने सामान चाहिँ प्रयोग नआउला भनेर प्रयोगमा आइसक्यो। ब्लड ब्याङ्कको कुरामा चाहिँ धेरै खर्च लाग्ने हाउगुजी खालको चाहिँ प्रोजेक्ट भन्ने हजुर हल्ला थियो। अब म त आफै 17-18 वर्ष हो यो फिल्डमा, केही चाहिँदैन 2टा कोठामा ब्लड ब्याङ्क हुन्छ भनेर मैले चाहिँ सुनसरी जिल्लाको सुनसरी जिल्ला रेड क्रसलाई चिठी दिएपछि उहाँहरूले चाहिँ यो सामान चाहिन्छ भन्नुभयो। राम्रोसितले चाहिँ त्यो मिलाउँदै हुन्छ र कर्मचारी व्यवस्थापनको कुरामा सुनसरीको रेड क्रसले अथवा उपशाखाले मिलाउने भन्ने कुरा छ। त्यसमा त हामीसँग सबै अलरेडी सामान छ। ब्लड ब्याङ्कमा चाहिँ अपरेसन धेरै वर्ष रगत चढाउनु पर्ने मान्छे हुन्छ। फेरि पनि म राजन मेहता हाम्रो मेयर साहबलाई फेरि धन्यवाद दिन्छ। र कर्मचारीको व्यवस्थापनमा अघि उहाँले अघि कर्मचारी भन्नुभयो होइन, म भनिदिन्छु तपाईँलाई, प्रश्न पारिदिन्छु के हो कर्मचारीको भन्ने फन्डा के हो भने यहाँ मल्टी पार्टीका कर्मचारी हुनुहुन्छ, कुनै पार्टीका कम हुनुहुन्छ, कुनै पार्टीका धेरै हुन्छ। त्यो अघि कता मेरो साहबले भन्नु कता त्यो मेसीले थर्कायो भन्ने कुरामा मैले पटक भन्ने गरेको छु। थाहै हो भने सरो लिएर जाने म लेखिदिन्छु। अस्थायी र करार जेलादारी भने राजीनामा दिने, काम गर्न नसक्ने किन होइन किन काम तपाईँको किन दाइ तपाईँले भन्नुभयो इमर्जेन्सीमा ड्युटी हुन्छ। तपाईँहरूले भनेको कुरा होइन, इमर्जेन्सीको कर्मचारी भेट हुन्छ त्यहाँ, सिएमए चाहिँ भेट हुँदैन, डाक्टर ठाउँमा भेट हुँदैन, सिस्टर ठाउँमा भेट हुँदैन। तपाईँलाई फेरि म भन्दैछु, यहाँ जोड्दैछु र सुन्न कर्मचारीको व्यवस्थापन के कुराहरू छ भने कति सुन्न कर्मचारीको कुरामा के रहेछ, कति कर्मचारीहरूले हाजिर पनि गरेको छैन, नियुक्ति पत्र पाएको छैन तर पैसा खाइरहेछ भत्ता भनेर। कर्मचारीले नियुक्ति पत्र नपाएको कर्मचारीले तलब खाइरहेछ यहाँनिर। होइन सुन्नु म भन्दैछु, त्यस्ता कर्मचारीलाई म अब समितिमा राख्दैछु, यसलाई के गर्ने भनेर। जस्तो नियुक्ति पत्र पाएको छैन, हाजिर गरेको छैन, पैसा खाइरहेछ, यहाँ कर्मचारी काम गर्न आएको छैन, पैसा पाइरहेछ, त्यस्ता कर्मचारी पनि छन्। करार जेलादै गऱ्यो। कर्मचारीको व्यवस्थापन र आर्थिक व्यवस्थापन चाहिँ हाम्रो एजेन्डा हो। आजको बसाइमा अब म चाहिँ त्यही छोडो, आजको बसाइमा यस्तो छ कि म चाहिँ फेरि कस्तो भने काम कुरा भन्दा नि काममा विश्वास गर्ने मान्छे। अघि भन्नुभयो मेरो जेठो दाई सबै चिन्ने डाक्टर रामहरि घिमिरे प्राध्यापक, उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो के अरे मान्छेले चाहिँ बाघ चलाउँछ अरे क्या, हो नि, बाघदेखि डर बाघ चलाउँछ नि। अनि दाइले भन्नुहुन्थ्यो त मान्छे चलाउन सक्दिनस् भन्नुहुन्थ्यो क्या, बुझ्नु भएन। यहाँ मैले अघि नै पनि आग्रह गरेँ, मलाई अस्ति उहाँले मिसिन दिन्छु भन्नुभयो, सुरुमा मिसिन बोलिदिनु भयो। तपाईँलाई यहीँ बसेर भन्छु, म चाहिँ जोईको छोरो हो, यो म ब्राह्मण हो, के भन्यो भने मेयरले मिसिन दिन्छ तपाईँ भर्न पर्नुहोस्, हट तपाईँ यत्तिकै हावामा उड्नुहुन्छ डाक्टर साहब, कहाँ दिन्छ भनेर मलाई पटक मैले के भने तपाईँ हेर्दै जानुहोस् न, किन दिनुहुन्न मेरो साहबले भनेर मैले भने मिसिन आउँदैछ, पर्सि उद्घाटन हुँदैछ, आउँदो रहेछ त, मेयरले विकास गरिदो रहेछ त। अब मैले उहाँलाई भनेको अब फुर्काउनु भयो भन्नुभयो, म फुर्काउँदिनँ, उहाँकै अस्पताल हो, घर छेउमा छ, भोलि उहाँको आमालाई सास फेर्नु गाह्रो भने यहीँ आएर अक्सिजन दिने हो होइन। म त इटरीको मान्छे हो, म त बाहिरको मान्छे हो, तपाईँहरूको अस्पताल, उहाँले किन विकास गर्नुहुन्न भनेपछि एक्सरे दिनुहुन्छ जुन कुरा भन्नुभयो, त्यसैमा आज मलाई निन्द्रा बढी पर्ने भयो। आज यो कार्यक्रम प्रत्येक कार्यक्रमबाट केही न केही नयाँ कुरा, क्रान्तिबाट चाहिँ नयाँ कुरा उब्जिन्छ। आजको यो भेटघाटले नयाँ कुरा उब्जियो। यो अस्पतालमा 500 को एक्सरे मेसिन आयो भने बिरामीको वेटिङ हल भन्नुभयो तपाईँहरूले, यति दुईवटा काम यो कार्यक्रमले आजको कार्यक्रमले भयो भने म चाहिँ यो कार्यक्रमको संस्था यो आयोजकप्रति हृदयदेखि नै नमन गर्छु। पिन र अस्पतालको सेवा प्रवाह, यहाँ भइरहेका सेवा विस्तार र यहाँ भइरहेका काम कारबाहीका विषयमा हामीले कुराकानी गऱ्यौँ र हामीसँग यहाँको प्रशासन हेर्ने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरे, इनोरा नगरपालिकाका मेयर राजन मेहता, जिसस प्रमुख गोपालराज भण्डारी, व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत यहाँ सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। नमस्कार।